कहाँबाट सुरु गर्ने त I have a lot of things. Let's get started from okay let's talk. मलाई एउटा कुरा सोध्नु मन थियो हजुरले कति बजे आइपुग्नु भयो आज आएको चाहिँ ठ्याक्क अलमोस्ट 12:45 मा 12:45 मा आइपुग्नु भयो अनि त्यही एउटा चाहिँ अब मलाई खोज्नु पर्थ्यो हजुरको यो शङ्खमूल टावर अनि त्यही भएर चाहिँ हल्का छिटो गरौँ भएको थियो अनि फेरि हजुरले मलाई कल नि गर्नुभएको थियो अनि ठ्याक्कै मिस्ड आउट अन द्याट होइन अनि फेरि मैले हजुरलाई कल गर्दा फेरि हजुरले मिस आउट गर्नुभयो कस्तो भएको थियो भने त्यो कल चाहिँ लाइक आई वाज इन हस्पिटल होइन अनि त्यसपछि मैले कल गर्नु लगाएको थिएँ हजुरलाई अनि त्यसपछि रिङ गयो के अरे उठेन भनेर भन्नुभयो अनि त्यसपछि ओके प्रब्लम सी इज इन द वे भयो मलाई चाहिँ होइन अनि त्यसपछि आई वाज लाइक क्वाइट रेडी टु कम हियर तर एउटा के मेडिकेसन फेरि अर्को गर्नु पऱ्यो एन्ड देन अलिकति डिले भयो एन्ड चाहिँ 12:45 आइपुग्नु भयो अल द वे अप टु 31 आइम सो सरी म त आइम अ भेरी पेसेन्ट पर्सन होइन अनि झन् छिटो आएर चाहिँ आई ह्याड सच अ गुड टाइम कि उहाँहरू आउनुभयो अनि हल्का हुन्छ नि एकैचोटि आएर अनि ठ्याक्कै यस्तो क्यामराहरू अगाडि बस्नुभन्दा बरु आई गट टु रिल्याक्स होइन अनि थाहा भयो सेटअप कस्तो हुँदो रहेछ अनि दाइहरूसँग कुरा भयो दिदी आउनुभयो कुरा भयो अनि त्यसरी चाहिँ झन् अनि म एकदमै काम भयो त्यसपछि चाहिँ अनि झन् मलाई चाहिँ आई थिङ्क द्याट केम एज अ एडभान्टेज ठ्याक्क आएर ल गरौँ न त अब समय भइसक्यो भन्नुभन्दा चाहिँ दिस इज बेटर तपाईँलाई कस्तो त्यो मैले पडकास्ट हेरेको थिएँ कि हाम्रो सिसन र श्रृङ्खलाको हेर्नु थियो हजुरले मलाई त्यस्तै भाइ भएर चाहिँ क्या श्रृङ्खलाजी बोला जस्तै श्रृङ्खला दिदी आइम सो सरी श्रृङ्खलाजी भनेर के तर मेरो लागि पनि यो एकदमै अब फर्स्ट एक्सपिरियन्स अनि न्यू एक्सपिरियन्स होइन आई फिल सो डिलाइटेड हजुरसँग यसरी बस्दा बोल्दाखेरि I'm also privileged. Guys, I hope this will come up in the podcast. Comment down if she looks and feels like Shrinkla Didi. मलाई चाहिँ त्यस्तै भाइब छ ओके लेट्स गेट स्टार्टेड म चाहिँ अझ हामीले बेसिकली चाइल्डहुडबाटै सुरु गर्छौँ यो पडकास्ट चाहिँ हजुर विच आई भेरी अफ्टन चाहिँ सो हजुरको चाइल्डहुड चाहिँ कस्तो थियो चाइल्डहुड डेजहरू रिमेम्बर गर्दा इफ आई वर टु रिकल मेरो चाइल्डहुड डेज होइन यस्तो सोच्दाखेरि नै अब इट्स लाइक इट फिल्स माई हार्ट विथ ह्याप्पिनेस के यस्तो रमाइलो चाइल्डहुड थियो नि मेरो लाइक तर एकदमै अब सबभन्दा मेमोरेबल टाइम चाहिँ कस्तो हुन्थ्यो भने जुन बेला छुट्टी हुन्थ्यो घरमा लाइक म र मेरो बहिनी वी युज टु प्ले अ लट अफ गेम्स अनि पहिला चाहिँ एकदमै सानो हुँदाखेरि चाहिँ अब हाम्रो एकदमै लाइक गेम खेल्ने भन्दा त्यो तासहरूको हुन्छ नि एकदम त्यो स्पाइडर अनि हार्ड गेम के हुन्थ्यो त्यो खेल्थ्यो अनि त्यसपछि हल्का ठुलो भयो अनि मामाहरूले लाइक अब गेम्सहरू हालिदिनु हुने सबभन्दा फेभरेट गेम चाहिँ रोड ऱ्यास रेसिङ होइन अनि त्यो किन मेमोरेबल पनि हुन्थ्यो भने म र मेरो बहिनी लाइक एउटा कम्प्युटर तर दुवैजना बसेर कन्ट्रोल गरेर हुन्थ्यो कि एकजना अगाडि गइरहने अनि अर्को चाहिँ साइड वाइजको कन्ट्रोल गर्थ्यो हामी अनि त्यो एकदम रमाइलो लाग्ने अनि पछि अझ अलि हल्का ठुलो भएपछि अब गुगलहरू गर्न आएपछि लाइक अनलाइन साइटहरू दिदी गेम्सहरू हुन्थ्यो नि ड्रेसअप गेम्सहरू खेल्ने होइन अनि पालै पिलो पहिला ऊ कुर्दै बस्छ म दिदी भएर अनि म चाहिँ पहिला त्यो बार्बीहरूलाई ड्रेसअप गर्ने अनि आफ्नै हुन्छ नि यो लुगा लायो अर्को लुगा ट्राई गर्यो त्यस्तो गर्यो अनि फेरि उसको पालो अनि त्यही अनि हाम्रो झगडा हुने होइन अनि एकचोटि अनि झगडा हुने दुवैको आफ्नै फेभरेट गेमहरू थियो कि मेरो रोड ड्यास भयो उसको चाहिँ त्यो स्नेकले एप्पलहरू खाँदै जाने टाइपको थियो अनि उसले मेरो रोड ड्यास गेम चाहिँ डिलिट गर्थ्यो कि लाइक त्यसरी वी युज टु फाइट कि अनि यस्तो रिसुने बिकज त्यो बेलामा चाहिँ वी ह्याड टु रिलाइ अन समबडी एल्स गेम हाल्दिनँ इन्स्टल गर्दिनँ एकदमै सानो होइन अनि त्यो गयो अनि त्यसपछि चाहिँ रोड ड्यास सक्यो मेरो लाइफबाट होइन तर अहिले पनि इफ आई गेट अ चान्स मलाई चाहिँ रोड ड्यास अझै खेल्नु मन छ कि आई वाज नेभर लाइक कस्तो रमाइलो लाग्थ्यो क्या त्यो गेम स्पेसल त्यो खेल्दा यु कुड किक समबडी हुन्छ नि अनि त्यो भयो अनि अर्को चाइल्डहुडको चाहिँ एकदमै रिकल गरेको अनि याद आएको अहिले भन्दाखेरि चाहिँ स्कुलमा 1 to I think 5सम्म हाम्रो एभ्री इयर लाइक ह्यान्ड राइटिङ कम्पिटिसन हुने के वी युज टु हेभ सो मेनी इभेन्ट्स अनि ह्यान्ड राइटिङ कम्पिटिसन हुन्थ्यो पोएम एलोक्युसनहरू हुन्थ्यो हाम्रो होइन अनि ह्यान्ड राइटिङमा चाहिँ अब माई ह्यान्ड राइटिङ वाज एकदमै खतरा त्यो बेलामा अनि त्यसपछि लाइक त्यही 1 क्लासदेखि 5सम्म चाहिँ सबभन्दा अवेटेड मोमेन्ट नै त्यो दिन आओस् अनि त्यो 2 पेज लेखेर टिचरलाई दिएर अनि त्यो आफ्टर सर्टेन टाइम आई डोन्ट नो 1 month 2 month पछि त्यो
अब अनाउन्स गर्थ्यो एसेम्ब्लीमा होइन अनि जहिले पनि इङ्ग्लिस र नेपालीमा चाहिँ फर्स्ट सेकेन्ड हुने अनि त्यो चाहिँ हुन्छ नि आई स्टिल चेरिस द्याट के बच्चादेखि नै आई युज टु बी लाइक झन् मोटिभेसन हुने अनि त्यो भयो अनि कति धेरै स्कुलको मेमोरिजहरू अनि घरमा यो भयो tons of memories हुन्छ of course like childhood memories त काउन्ट गरेर नसक्ने हुन्छ हैन there are a lot specifically like अब you are quite into technology हजुर so हजुरको टेक्नोलोजीमा चाहिँ okay you said games I was interested into games भनेर टेकमा चाहिँ कुन एज देखि ठ्याक्कै इन्ट्रेस्ट सुरु भयो हजुरको टेकको बारेमा चाहिँ अब इन्ट्रेस्ट कसरी भयो भने चाहिँ दिस गोज वे ब्याक होइन कहिले पनि अब वेन युआर स्मल लाइक त्यस्तो थिएन द्याट आई गेट इन टु दिस भनेर त्यसरी लाइक कम्प्युटरलाई टेक्नोलोजी भनेर खासमा चाहिँ मैले हेरिनँ अनि आई रिकल कस्तो हुन्थ्यो भने 1 to 4 मा चाहिँ हाम्रो कम्प्युटर क्लासेसहरू हुन्थ्यो ल्याब सेसनहरू होइन अनि द्याट वाज फर फन के हामी जान्थ्यो अनि हाम्रो लाइक त्यो नोवा गेम हुन्थ्यो अनि पेन्टहरू चलाउँथ्यो कि टाइपिङ प्र्याक्टिस गर्थ्यो होइन सो इट वाज लाइक फर फन आई थिङ्क क्लास 6 मा आएर क्यू बेसिक आयो होइन अनि जब क्यू बेसिक आयो त्यसपछि चाहिँ हल्का दिमाग हल्लायो नै त्यो फर्स्ट टाइम अब त्यो ठ्याक्कै एउटा जम्प हुँदाखेरि प्रोग्रामिङको वर्ल्डमा ठ्याक्कै एन्टर गर्दाखेरि चाहिँ अनि नबुझ्ने अब क्लास 6 त थियो बच्चै थियो होइन अनि नबुझ्ने अनि त्यसपछि अनि तर कस्तो भयो भने त्यो स्ट्रगल्स हुँदा हुँदै जस्तै क्यू बेसिक वाज अ भेरी स्मल पोर्सन नि अनि कम्प्युटर वाज अ एकदमै मार्क्स स्कोरिङ सब्जेक्ट के 90 त जहिले कट्ने अनि त्यही हुँदै गयो अनि डिएली पनि एकदम सजिलो भयो 9 मा आएर चाहिँ आई लस्ट इन्ट्रेस्ट इन कम्प्युटर के बिकज एकैचोटि कस्तो भयो भने हाम्रो जुन त्यो एउटा बेसिक पहिला सजिलो प्रोग्रामिङ गरिरहेको थियो क्यू बेसिकमा डिएली लेभल पछि त्यसपछि अलिकति लेभल अप भएको लाग्यो होइन अनि हामीले जुन त्यो प्राइम नम्बरकै त्यो प्रोग्राम नबुझ्ने त एउटा पोर्सन थियो मेरो लागि त्यो हामीले एल्गोरिदम र फ्लो चार्ट बनाउनु पर्थ्यो नि अनि त्यो अब 8 सम्ममा त्यो फ्लो चार्टहरूको कन्सेप्ट पनि कस्तो हुन्छ नि त्यो हाउ टु मेक एप्पल जुस भनेर फ्लो चार्टको त्यो कन्सेप्ट बुझ्नलाई लेखिरहन्थ्यो अब एकैचोटि आयो काउन्टरको कन्सेप्ट अनि आई इक्वल्स टु 0 आई इक्वल्स टु 1 होइन अनि त्यो म त्यो बेलामा चाहिँ एकदम रट्न ट्राई गर्थेँ कि जतिवटा टिचरले प्रोग्राम भन्नुभएको छ लेखाइदिनु भएको छ म रट्न ट्राई गर्थेँ द्याट वाज नेभर द सल्युसन के अल द मार्क्स आयो राम्रो भयो होइन तर इट वाज सच अ टफ जर्नी के त्यो कम्प्युटर त्यही रटिरहनु पऱ्यो अनि यु डोन्ट अन्डरस्ट्यान्ड किन चाहिँ यसमा चाहिँ आई इक्वल्स टु 0 हालेको छ अनि यता चाहिँ आई इक्वल्स टु 1 भएको छ नि बुझ्न गाह्रो भयो अनि सबभन्दा टर्निङ पोइन्ट चाहिँ आई थिङ्क क्लास 10 मा आएर भयो 9 सम्म आई वाज लाइक नो लाइक दिस इज नट माई सब्जेक्ट जस्तै हुन्थ्यो होइन 9 मा आएर चाहिँ हाम्रो सेन्ट मेरिजमा वी ह्याड अ भेरी वन्डरफुल कम्प्युटर टिचर थपलिया सर होइन उहाँले कम्प्युटर पढाउनु नि अनि उहाँको he had his own pattern of teaching के लाइक हुन्छ नि समको प्रोग्राम सिकाउनुहुन्थ्यो अनि क्लासमा नै हामीलाई एभरेज ल तिमीहरू आफै गर नि त भन्ने हुन्थ्यो विच वाज लाइक 1 स्टेप मात्र त अनि उहाँहरूको त्यस्तै प्याटर्न हुन्थ्यो कि उहाँले हामीलाई सिकाउँदाखेरिको अनि उहाँले फेरि यस्तो राम्ररी क्लियरली कन्सेप्ट दिनुभयो भने नि त्यो प्रोग्रामिङको क्यू बेसिकको लाइन लाइक मैले आई कुड एक्चुअली फिगर आउट कि के भइरहेछ होइन यो पछि के लाइन लेख्ने होदेखि लिएर यो लाइनले के भन्न खोजिरहेछ सबै नै त्यो यस्तो क्लियर कन्सेप्ट भयो कि अनि त्यो भयो अनि घरमा आएर मेरो कजन र म चाहिँ सँगै ट्युसन पढ्थ्यो होइन सँगै पढ्ने हुन्थ्यो हामी अनि ट्युसन फेरि कम्प्युटरको पनि पढ्ने थिएन अनि उसलाई चाहिँ अब सी वाज अ गुड स्टुडेन्ट तर सी ह्याड हर स्ट्रगल्स लाइक द सेम स्ट्रगल्स आई ह्याड इन क्लास 9 के सो मैले चाहिँ उसलाई सरले जुन पारामा हामीलाई बुझाउनु भयो नि त्यही पारामा चाहिँ मेरो कजनलाई मैले बुझाइदिन्थेँ होइन अनि उसले एकदमै लाइक हुन्छ नि सी वाज अन्डरस्ट्यान्डिङ इट अनि त्यसले गर्दाखेरि चाहिँ मैले पनि कहिले पनि त्यो पढ्नु परेन कि सिन्स मैले उसलाई बुझाइरहेको हुन्थेँ सो मैले चाहिँ त्यो कहिले पनि एक्जाम कुनै आउँथ्यो भने त्यो कहिले प्रिपेयर गर्नु परेन कि सो बेसिकली म सरलाई यति थ्याङ्कफुल हुन्छु नि सरले एकचोटि पढाउनु भयो मैले त्यही घरमा आएर मेरो कजनलाई सिकाइदिएँ होला अनि मलाई सब आयो कि अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै बुस्ट भयो कि हुन्छ नि लाइक इट्स अ फन सब्जेक्ट हुन्छ नि इन्ट्रेस्ट उहाँले जगाइदिनु भयो कि प्रोग्रामिङको वर्ल्डमा अनि त्यसपछि अनि तर त्यो चाहिँ द्याट वाज लाइक वान अफ द मोमेन्ट होइन त्यसपछि अनदर मैले यस्तो सम्झिँदाखेरि इफ आई वर टु से कस्तो भएको थियो नि 10 मै हुँदाखेरि हाम्रो आसमानको प्रोग्राम हुने सेन्ट मेरिजमा होइन अनि उहाँहरूले कति धेरै कन्डक्ट गर्नुहुन्थ्यो कि प्रोग्रामहरू हामीहरूलाई नै हुन्छ नि अब फाइट ब्याक फर प्रोग्राममा चाहिँ कस्तो केटीहरूलाई अब लाइक सेल्फ डिफेन्स गर्न सिकाउने थियो अनि यो प्रोग्राममा चाहिँ हजुर उहाँहरूले चाहिँ करियर काउन्सिलिङ गराउनु भएको थियो कि अनि करियर काउन्सिलिङमा चाहिँ उहाँहरूले के गर्नुभएको थियो नि हरेक स्ट्रिमको पायोनियरहरूलाई लिएर आउनु भएको थियो कि एज अ स्पिकर अनि हाम्रो कति धेरै स्पिकर होइसिन्थ्यो आफ्नो आफ्नो रिस्पेक्टिभ फिल्डको होइन अनि अब अनि
त्यो बेलामा चाहिँ मैले आई स्टिल रिमेम्बर होइन आई वाज इन अडियन्स अनि आइटी सेक्टरबाट चाहिँ एलिन बाइलोचन तुलाधर सर आउनुभएको थियो कि अनि फर्स्ट टाइम मैले उहाँलाई त्यता देखेँ अनि उहाँले के भन्नुभयो होइन आइटीको बारेमा अनि त्यो बेलासम्म नि आई वाज लाइक अलरेडी देयर अनि आई वाज लाइक ल ठिकै छ नि त हुन्छ नि लाइक अनि त्यो उहाँले सबैलाई बुझाउँदाखेरि नि आई वाज लाइक सो इम्प्रेस्ड के अनि त्यसपछि चाहिँ त्यो एउटा सबैको इन्ट्रोडक्सन अनि सबैले केही शब्द सेयर गर्नुभएपछि हाम्रो रिस्पेक्टिभ क्लासमा चाहिँ जानु मिल्थ्यो उहाँहरू एउटा रिस्पेक्टिभ क्लासमा हुन्थ्यो अनि हामीले वी गेट टु चुज होइन अब कुन स्ट्रिममा जाने हो अनि उहाँहरूसँग इट्स लाइक वान अन वान कन्भर्सेसन हुन्थ्यो कि लाइक उहाँहरूले क्वेसन सोधे पनि हुन्थ्यो अनि उहाँहरूले के भन्नुहुन्थ्यो होइन अनि एलिन सरको क्लासमा चाहिँ म हुँदाखेरि चाहिँ अनि उहाँले हि स्पोक फर एटलिस्ट लाइक आई थिङ्क 1 hour 1.5 hourको हाम्रो सेसन थियो होइन अनि उहाँले जुन वेमा लाइक सबै एक्सप्लेन गर्नुभएको थियो होइन वाट इज आइटी अनि उहाँको अर्गनाइजेसनको बारेमा भन्नुभयो होइन अनि हाउ युथ आर कन्ट्रिब्युटिङ अनि वाट वी क्यान डु अनि आइटी को कति स्कोप छ नेपालमा यस्तो भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ आई गट अ भेरी स्योरिटी के हुन्छ नि त्यसपछि चाहिँ आई वाज लाइक डेड स्योर अब चाहिँ यसमा नै गर्नुपर्ने हो लाइक आई चुज आइटी अर लाइक अब इन्जिनियरिङ लाइक त्यस्तै थियो कि तर मलाई आई वान्ट लाइक बी इन कम्प्युटर स्ट्रिम भइसकेको थियो त्यसपछि चाहिँ गट लाइक was he like तपाईँको त्यो रेज्युमीमा रेफरेन्स दिनुभएको छ नि was he the same person हजुर एलिन बाइलोचन तुलाधर सर true yeah I think it's quite interesting and other point like school days ma basic when you had a jump you were memorizing the programs I think that is what most students do हजुर धेरै स्टुडेन्टले त्यसो गरेर हुन्छ मेरो पनि I had many friends who used to memorize programs and I think that is you already said that is not a good way to be a programmer if you don't want to be a programmer or dive into computer science if your field is medical science then maybe that will work for you but then still long term ma chai it wouldn't yeah किनभने अहिले त मेडिकल फिल्डमा पनि you will need computer science if you have understanding basic concept or like above average concept of computer science and you are into any field whether it's agriculture or medical science जुनै फिल्डमा भए पनि एरोस्पेस जुन फिल्ड होस् हैन कम्प्युटर साइन्सको कन्सेप्ट भएको मान्छेलाई गाह्रो भएको काहीँ छैन it will make it easier always अनि कम्पिटेटिभनेस चाहिँ आउँछ त्यहाँ जसलाई कम्प्युटर साइन्सको कन्सेप्ट नभएको एकजना एरोस्पेस इन्जिनियर छ र अर्को चाहिँ कम्प्युटर साइन्सको कन्सेप्ट अफकोर्स एरोस्पेस इन्जिनियरलाई त कम्प्युटर साइन्स चाहिन्छ तर एग्रिकल्चरमै पनि एकजना चाहिँ कम्प्युटर साइन्सको नलेज भएको छ अर्को चाहिँ नभएको छ नाउ दे आर अभियसली द वान हु हेज कम्प्युटर साइन्सको कन्सेप्ट हि इज गोना बी मोर कम्पिटेटिभ नि त सो त्यसको लागि चाहिँ अब क्लास 10 मा अथवा क्लास 9 मा पनि हजुरले क्युबेसिककै कन्सेप्ट मजाले बुझ्नु भयो भने इफ यु जस्ट किप द्याट कन्सेप्ट अप देन द्याट विल बी रियली नाइस आई गेस अनि त्यो कसरी गर्ने भनेर चाहिँ यो मेरो पर्सनल एक्सपिरियन्सले पनि भनेको एन्ड हर एक्सपिरियन्स एड्स अप अगेन सी युज टु कोच और टिच हर कजिन होइन अनि त्यो चाहिँ आई थिङ्क द्याट इज द बेस्ट वे टु लर्न एनिथिङ र प्रोग्रामिङकोमा चाहिँ अझै प्रोग्रामिङको केस कन्सिडर गर्दा अझै धेरै भ्यालिड हुन्छ if you teach someone else you will understand the program absolutely good way right अनि अर्को अझ मैले I want to add up in this हैन मैले चाहिँ अब कति जना भन्छ क्युबेसिक इज अ भेरी लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ हैन तर what I found was that हुन्छ जुन क्युबेसिकको प्रोग्रामहरु जुन सिकाउनु भयो सरले हैन फर्स्ट सेममा आएर बीटेक गर्दाखेरि सी सिक्दाखेरि त्यही प्रोग्राम आयो के एब्सोल्युटली हुन्छ नि प्यालिन्ड्रोम कहिले नछोड्ने भयो अनि त्यसपछि हाम्रो यो प्राइम नम्बर खोज्नु पर्ने अनि हुन्छ नि त्यसपछि बेस त दिइसकेर रहेछ नि त चाहिने त त्यही रहेछ नि त खासमा हुन्छ नि सी भरि नै एउटा होल सेमेस्टर भरि खासमा त्यसमा मात्र गरिरहेको थियो नि त अनि त्यही भएर चाहिँ अब त्यो बेला चाहिँ आई युज टु फिल लाइक क्युबेसिकको चाहिँ अब इट्स अ भेरी लो प्रोग्रामिङ ल्याङ्ग्वेज कता काम लाग्छ र भन्दाखेरि चाहिँ कन्सेप्ट दिनलाई चाहिँ इट वाज लाइक रियली गुड के किनभने पछि त सिन्ट्याक्सहरू त अब इट्स लाइक सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै हुन्छ कन्सेप्ट भनेको त हामीले कन्सेप्ट मात्र चाहिएको हो नि त ग्राप्स गर्नलाई ट्रु इट्स जस्ट लाइक आई थिङ्क इट्स जस्ट लाइक स्पिकिङ फर्स्टमा मैथिली ल्याङ्ग्वेज सिकेर अनि पछि नेपाली सिक्नु अथवा नेपाली सिकेर इङ्ग्लिस सिक्नु जस्तो मात्रै हो सो अफकोर्स लाइक द ग्रामर थिङ्स एन्ड सिन्ट्याक्स थिङ्स सो अन वेल कन्सेप्ट स्पेसली होइन सबै म्याच गरिहाल्छ ओन्ली द थिङ इज युर स्विचिङ ल्याङ्ग्वेज
सिन्ट्याक्स म्याच गर्दैन, दे आर सिमिलर, सिन्ट्याक्स मात्रै त डिफ्रेन्ट हुने, अन्ली द ग्रामर चाहिँ विल बी डिफ्रेन्ट होइन. अनि या एब्सोल्युटली. सो जतिजना लाइक कम्प्युटर साइन्स मा क्युबेसिकलाई लो लेभल ल्याङ्ग्वेज कन्सिडर गर्नुहुन्छ, म पनि भन्थेँ क्या वेन आई वाज ब्याक इन स्कुल, माई लर्ड वाइ यु आर नट टिचिङ अस पाइथन, वाइ आर यु टिचिङ अस क्युबेसिक, त्यो धेरैजनाले भन्ने कुरा हो होइन. तर इफ यु डु क्युबेसिक एब्सोल्युटली अमेजिङली, then I think that will be a very beneficial factor that will affect your programming life एकदमै धेरै लिमिटसम्म के. So yeah, I think it is really important to grasp the knowledge of QBasic school level मा प्रोग्रामिङ. स्कुलले नै हामीलाई कति इफिसियन्ट चाहिँ बनाइसकेको हुन्छ होइन. बिकज हामीले मेरो पर्सनल एक्सपिरियन्स चाहिँ सेयर गर्दाखेरि 9मा HTML आयो होइन, मजाले सिकाउनु भयो होइन. तर त्यो बेलामा मेरो नै अन्डरस्ट्यान्डिङ थिएन होला कि HTML गर्थ्यो होइन, तर कहिले बुझेन कि त्यही HTML त्यही बेसिक ट्याग जुन सिक्यो नि त्यसले नै कति धेरै स्ट्याटिक र डाइनामिक वेबसाइट बनाउन सक्छ कि. स्ट्याटिक त मजाले बनाउन सक्यो नि त, तर त्यो बेला कस्तो भयो भने अब सिरियस पनि भएन, बुझ्न नि बुझिएन कि अब के हो HTML भनेको छ हेड ट्याग रे, अनि हुन्छ नि प्याराग्राफ पनि पी भित्र हाल्नुपर्ने रे, अनि त्यस्तो थियो होइन. अनि त्यो अब कम्प्युटर ल्याबमा बस्यो, अनि त्यो मार्क्यु टुल चलाएर बस्यो, सबभन्दा रमाइलो लाग्ने ट्याग मार्क्यु ट्याग होइन. अनि तर अहिले सोच्दाखेरि त सिकाएको त थियो नि त, त्यही ट्याग नै काम गरिरहेको हो नि त अहिले. जब वेबको कुरा आउँछ स्ट्याटिक पेज चाहिँ 9मा नै बनाउन सक्थेँ कि म, तर त्यो रियलाइजेसन नै भएन. अनि त्यही भएर चाहिँ हुन्छ नि स्कुलले चाहिँ आई रियली थ्याङ्क स्कुल. मलाई त्यो सिलेबस एकदमै राम्रो लाग्छ. इभन हामीलाई लाइक यो हुन्छ नि डसको कन्सेप्टहरू पनि दिएको हुन्छ, विच इज सो इम्पोर्टेन्ट लिनक्सको वर्ल्डमा हुन्छ नि. त्यो त सिकाएको हुन्छ नि त, तर अब त्यो बच्चामा अब थाहा नै भइरहन्न कि. त्यही हो. ग्रेट. सो हजुरको लाइक प्रोग्रामिङमा इन्ट्रेस्ट अथवा टेक फिल्डमा भनौँ बेसिकली इन्ट्रेस्ट चाहिँ युआर इन्ट्रेस्टेड क्लास 10मा हुँदाखेरि. आई थिङ्क द्याट इज इट. क्लास 10मा चाहिँ आई वाज लाइक मैले क्लास 10 ठ्याक्कै सकाउँदाखेरि चाहिँ आई गट अ किक कि मलाई चाहिँ आई वान्ट टु पर्स्यु दिस भनेर होइन. अनि अब त्यो आई नेभर, अनि त्यही भएर माई पेरेन्ट्स नेभर ह्याड टु फोर्स मी टु टेक अप साइन्स के. म चाहिँ आई वाज लाइक होइन म चाहिँ साइन्सै पढ्छु बिकज मलाई यही सम्बन्धमा जानु छ होइन, कि आइटी कि इन्जिनियरिङ भयो. तर रियल मोटिभेसन चाहिँ अब एउटा रियल किक भनौँ न फेरि कहाँबाट आयो भने चाहिँ 10 पछिको 3 महिनाको छुट्टी. अनि पिपल अफन इङ्गेज इन समथिङ अर दि अदर होइन. अनि मैले त्यस बेलामा चाहिँ सुरु हुने बित्तिकै एनआइटी कुमारीपाटीबाट वेब डेभलपमेन्ट कोर्स जोइन गरेँ होइन. अनि त्यो बेलामा चाहिँ जुन मैले क्लास 9मा HTML बुझेन नि, जब सुरु भयो लाइक त्यो बेला चाहिँ बुझ्यो कि हुन्छ नि. त्यो बेलामा चाहिँ अब जुन त्यो पढि नै सकेको थियो अनि आउँथ्यो पनि, तर जुन त्यो अब लाइक रियल लाइफमा कसरी युज हुन्छ अनि जब गर्न थाल्यो अनि त्यसपछि चाहिँ एकदम बुझेर, अनि त्यो बेला चाहिँ आई वाज सो मोटिभेटेड होइन. अनि आफै के नयाँहरू आफै सिकेर लाइक उता पढाएको भन्दा नि आफै सिकेर म टिचरहरूलाई देखाउन थालेँ. अनि दे युज टु लाइक मोटिभेट मी सो मच के. झन् अब त्यो लर्निङ इन्ट्रेस्ट देखेर अनि उहाँहरूकोमा थिएन होइन बुटस्ट्र्यापहरू, मलाई छुट्टै सिकाइदिनु भयो. अनि आई वाज सो आई गट मोर इन्टु इट के. त्यसपछि त्यो कोर्स 3 महिनाको थियो. अनि 1 महिनापछि लाइक मेरो एकदमै इट वाज गोइङ सो गुड होइन. अनि आई वाज लाइक म केही अरू पनि जोइन गर्छु बिकज आई हेभ लाइक सो मच अफ टाइम मसँग. त्यो त अब जम्मा बिहान 3 घन्टाको क्लास हुन्थ्यो. अनि मैले त्यसपछि ठ्याक्क बाटो क्रस गरेर एप्टेक थियो. एप्टेकमा ग्राफिक्स डिजाइनिङ कोर्स जोइन गरेँ. अनि ग्राफिक्स डिजाइनिङ कोर्स जोइन गर्दाखेरि चाहिँ अनेस्ट भन्दाखेरि पहिला मलाई आइडिया थिएन के हो कस्तो हो होइन. लाइक मेरो अब आइडिया वाज फोटोसप भनेको त्यो अब हुन्छ नि यु जस्ट युज इट टु ब्युटिफाई यर इमेज. सो के काम लाग्थ्यो कि, तर आई वान्टेड टु जोइन होइन. आई वान्टेड टु टेक एन एक्सपिरियन्स. जोइन गरेँ. त्यसपछि ग्राफिक्सको वर्ल्ड त्यसले मलाई झन् फेसिनेट गर्यो कि बिकज इट वाज मोर अबाउट बिङ क्रिएटिभ के. क्रिएटिभिटी त यति यु कुड सो इन द्याट फिल्ड नि. अनि त्यसपछि मलाई ग्राफिक्स झनै मन पर्न थाल्यो. अनि वेब चाहिँ त्यसपछि फेरि अलि हल्का बोरिङ ब्याकएन्डहरूतिर आउन थाल्यो. अनि उता चाहिँ अलि हल्का इन्ट्रेस्टिङ हुन थाल्यो. अनि त्यसपछि चाहिँ अनि दुवै प्यारलमा जाँदाखेरि चाहिँ आई लर्न सो मच के त्यो. अनि that was like एउटा किक दियो हजुरलाई टेक्नोलोजीको फिल्डमा चाहिँ. अनि इन द होल प्रोसेस होइन लाइक आई इन्जोयड इट सो मच.
त्यो कसै कसै अब देयर आर पिपल हु लुज देयर इन्ट्रेस्ट होइन, आई डोन्ट ब्लेम देम, ठिकै छ सबैको हुँदैन होइन, आई डोन्ट ब्लेम देम, त्यही भएर नि जोइन गर भन्छु म चाहिँ, सो द्याट यु फिगर आउट होइन कुन ठाउँमा चाहिँ जानु मन छैन, कुन ठाउँमा इन्ट्रेस्ट छैन। मलाई चाहिँ आई फाउन्ड माई इन्ट्रेस्ट इन अल अफ द्याट, एभ्री डे हुन्छ नि लाइक आफै के गर्न मन लाग्ने, अनि आफै फोटोसप यो इलस्ट्रेटरहरूमा चल्न मन लाग्ने। फेरि त्यो बेलामा लाइक आई ह्याड अ ल्यापटप विच इज सो बेसिक के, अनि त्यही ल्यापटपसँग नि मैले यति गरेको छु नि, हुन्छ नि आइ एम सो थ्याङ्कफुल टु द्याट ल्यापटप। त्यो कहिले पनि ऊ भएन कि मेरो लाइक हुन्छ नि रिक्वायरमेन्ट सिस्टम रिक्वायरमेन्ट चाहिँ पुग्दैन, त्यस्तो कहिले भएन। आई वाज सो नाइभ एट द्याट टाइम, अनि जे थियो त्यहीबाट नै यति धेरै गरेको थिएँ नि मैले ग्राफिक्सको कामहरू पनि। अनि I'm so much relating के हजुरले के कुरा गर्दै हुनुहुन्थ्यो मैले काट्दिएँ होइन आई वाज डन भनिस् न, लेट मी हियर फ्रम यु। या मैले धेरै नै कुरा रिलेट गरेँ होइन, आई मिन लाइक दोज HTML ट्याग्स होइन, त्यो हामीले स्कुलमा पढेको कुरालाई चाहिँ आई थिङ्क वी अन्डरस्टिमेट इट क्वाइट मच है। अनि जति कुरा हामीले स्कुलमा पढेको छ त्यतिलाई नै युज गरेर पनि इफ यु स्टार्ट इम्प्लिमेन्टिङ इट यु विल बी एबल टु डु अ लट अफ लाइक के भन्ने अमेजिङ थिङ्स के है। मैले आई रिकल होइन, म क्लास 9 मा पढ्दाखेरि आई रिमेम्बर यु पल छ, हाम्रो चाहिँ कम्प्युटर साइन्स टिचर पल सर हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँसँगै युएसबाट म्याट बुओनक भन्ने कम्प्युटर सफ्टवेयर इन्जिनियर आउनुभएको थियो कि हाम्रो भोलिन्टियर टिचरको लागि, आई अल्सो रिमेम्बर यो। सो उहाँले चाहिँ दे थट मी हजुरले भने जस्तो लाइक अब HTML को हेड बडी होइन, अनि त्यो हेडमा चाहिँ लाइक अब मान्छे बनाएर अनि हेडमा पोइन्ट गरेर हेड ट्याग, अनि बडीमा पोइन्ट गरेर बडी ट्याग, अनि त्यो मान्छेको नाम चेस्टमा लेखेर अनि त्यसलाई चाहिँ H1 ट्याग बनाएर कस्तो लाइक दे थट अस इन रियली फन वे होइन। अनि त्यसले गर्दा पनि आई थिङ्क इट ग्राब्ड माई इन्ट्रेस्ट होइन भेरी मच। अनि मैले एउटा वेब पेज बनाएको थिएँ होइन, द्याट ह्याज भेरी सिम्पल थिङ्स लाइक मैले तपाईँले भन्नुभयो वी युज टु इन्जोय प्लेइङ विथ मार्क्यु ट्याग होइन, अनि त्यसपछि H1 ट्याग, अनि एङ्कर ट्याग, अनि लिस्ट, अनि त्यसपछि प्याराग्राफ ट्याग, त्यतिले मात्रै कस्तो राम्रो वेब पेज लाइक मैले एउटा फुल फ्लेज्ड वेबसाइट जस्तै बनाएको थिएँ कि, इमेज ट्यागहरू भयो होइन, लाइक माथि 4-5 वटा लिङ्क, अब लिङ्क त इनलाइन नै हुन्छ नि त, अनि त्यसपछि 4-5 वटा लिङ्क राखेर एउटा नेभिगेसन बार जस्तो, इट डिड नट ह्याभ एनी CSS, तर अब ठ्याक्क इनलाइन भएकोले नेभिगेसन बार जस्तै देखेन क्या। तल चाहिँ अब त्यो माथिको अबाउट, अनि त्यसपछि प्रोफाइल, अनि त्यस्तो माथि लिङ्क राखेर अनि अबाउटमा क्लिक गरिसकेपछि एउटा छुट्टै अबाउट पेज हुन्थ्यो, about.html भनेर, अनि त्यसको तल चाहिँ ब्याक भनेर एउटा फेरि लिङ्क राखेको थियो कि होममा रिडाइरेक्ट गर्ने, अनि सबै पेजमा चाहिँ ब्याक थियो, अनि त्यसरी कस्तो मजा आउँथ्यो कि। अनि यदि हामीले लाइक स्कुलमै सिकेको कुराहरू मात्रै युज गरेर पनि इफ वी स्टार्ट प्लेइङ, त्यो चाहिँ आई थिङ्क द्याट इज हाउ अ प्यासन बिल्ड्स अप जस्तो लाग्यो कि। अनि धेरैजनालाई चाहिँ यो प्यासन बिल्ड अप हुँदैन, किनभने दे डोन्ट प्ले, दे जस्ट डु इट फर द सेक अफ मार्क्स अर सो अन जस्तो लाग्यो मलाई चाहिँ। ओके, अ लट अफ दिज क्लासरुम थिङ्स एन्ड सो अन। सो लेट्स अल्सो टक अबाउट दिस नि त, हजुरलाई कस्तो लाग्छ अब के हुन्छ भने प्रोग्रामर भन्ने बित्तिकै चाहिँ हाम्रो डिफल्ट इमेज एउटा के आउँछ भने द्याट इज अ मेल भनेर एउटा इमेज आउँछ होइन, द्याट इज अ मेल अथवा द्याट इज अ बोय भनेर के हो नि होइन। प्रोग्रामर भन्ने बित्तिकै हामी डिफल्ट चाहिँ के सोच्छ भने प्रोग्रामर केटै होला भन्ने सोचिन्छ नि त, धेरै मान्छेको चाहिँ त्यस्तो हुन्छ कि, किनभने देयर इज अ स्टिरियोटाइप कि लेडिजहरू चाहिँ दे आर भेरी फ्यु इन्टु टेक, स्पेसली इन्टु प्रोग्रामिङ अर AI और वेब डेभलपमेन्ट होइन, त्यसमा चाहिँ धेरै कम हुन्छ भन्ने हुन्छ होइन। अनि हजुरलाई चाहिँ वाट डु यु थिङ्क अबाउट दिस, लाइक वाइ देयर आर फ्यु लेडिज, अर इज इट ट्रु द्याट देयर आर फ्यु लेडिज? अब त्यो चाहिँ आई क्यानट डिनाई द फ्याक्ट द्याट हुन्छ नि, अब हाम्रो वुमेन पार्टिसिपेसन स्टेममा नै कुरा गर्नुपर्दा इज कम्पेरिटिभली भेरी लेस होइन, 30% हुन्छ होला 100%मा भन्नुपर्ने हो भने। अझ अब कम्प्युटर इन्जिनियरिङ आइटीमा त स्टिल वुमेन पार्टिसिपेसनहरू देखिन्छ कि, अरू इन्जिनियरिङको डोमेनहरूमा त यु ओन्ली फाइन्ड लाइक अब एउटा लाइक हुन्छ नि मेकानिकलमा एकजना केटी छ एउटा क्लासरुममा, त्यस्तो भन्ने सिनारियो हुन्छ होइन। तर हजुरले जुन भन्नुभयो द्याट इज ट्रु, इफ समबडी वर टु पिक्चर एउटा प्रोग्रामर, उसले एक्चुअलमा एउटा लाइक मेल जेन्डर नै सोचेको हुन्छ उसको पर्सपेक्टिभमा।
त्यो बिकज अफ त्यो भएकै कुरा हो जब हामी अब इट्स लाइक 30% र 70%मा 70%ले डोमिनेट गरेको हुन्छ तर आई डु नट से द्याट हुन्छ नि हामी 30% जुन वुमेन हुन्छ नि आई थिङ्क वी टर्न आउट टु बी बेटर देन एनी अदर गाई इन द फिल्ड के मलाई कस्तोसम्म लाइक अब आइएम टकिङ फ्रम माई मेरो युनिभर्सिटीमा मैले के देखेको भने नि बोइज दे आर एक्सेप्सनली गुड वेन इट कम्स टु प्लेइङ विथ टुल्स हुन्छ नि अनि यो हाम्रो अब प्रब्लम सल्भिङहरू मेन आर लाइक गुड हुन्छ नि दे आर लाइक बोइज आर गुड दे आर डुइङ फाइन होइन तर इफ यु सी लाइक अब मेरो स्पेसली कलेजको कुरा गर्दाखेरि नट जस्ट मेरो क्लासमा टपरहरू टप 5मा चाहिँ सबै केटीहरू हुन्छ कि जतिवटा केटी छ टपर जहिले केटी नै हुन्छ कि अनि हाम्रो अब त्यसबाट चाहिँ म के भन्न सक्छु भने केटी किन हुन्छ भने इट सोज हर प्यासन डेडिकेसन पर्सिस्टेन्ट हुन्छ नि अनि केटाहरूकोमा चाहिँ आई थिङ्क त्यो चाहिँ हल्का ल्याकिङ हुन्छ कि दे आर मोर इन्टु हुन्छ नि अब उनीहरूले अलिकति अब एक्जाममा त अल्टिमेटली प्रेजेन्टेसन भन्ने कुरा पनि म्याटर्स अनि केटाहरूलाई त्यस्तो केही गर्न मन लाग्दैन लाग्छ होइन बिङ भेरी ब्रुटली अनेस्ट उनीहरूलाई चाहिँ ल गरौँ काम सकाइदिउँ सक्यो नि टाइपको हुन्छ होइन तर एउटा केटीले त्यही काम गर्दाखेरि सिल ट्राई हर बेस्ट के कसरी त्यसलाई हुन्छ नि अर्गनाइज इट टु कम्प्लिट इट के नट जस्ट कम्प्लिटेड बट टु गिभ इन एभ्रिथिङ सी गुड के अनि द्याट म्याटर्स मोर जस्तै लाग्छ कि त्यो एफर्ट नै अनि जुन त्यो प्रोग्रामिङ भन्यो भने नि अब द गर्ल्स हु आर लाइक 30% इन रेसियो दे आर डुइङ एज गुड एज द गाइज So it doesn't even matter. It doesn't matter. So the 30% is only competing well with the guys. हैन तर त्यही हुन्छ कि अब जस्तै अब नम्बर सानो भएर चाहिँ सानो देखिने हो अनि त्यही भएर चाहिँ अब त्यही नम्बर सानो भएर चाहिँ अब इट्स फिल्स लाइक हुन्छ नि अब माइनोरिटी ग्रुपमा चाहिँ त्यो स्टेममा चाहिँ केटीहरू हुन्छ भनेर राखेको हुन्छ होला तर जसको इन्ट्रेस्ट छ लाइक केटीहरू लाइक आइभ सिन अ लट लाइक हुन्छ नि टेकी गर्ल्स हुन्छ नि इन्टु दिस फिल्ड लाइक coding all the time हुन्छ नि coming up with new ideas starting a business अनि फेरि अब त्यही त हो नि लाइक एन्ड आई थिङ्क गर्ल्स आर सो मच बेटर एट अर्गनाइजिङ स्टफ्स अनि हुन्छ नि अब वेन इट कम्स टु कम्युनिकेसन पनि केटाहरू त्यति बोल्न रुचाउँदैन अनि त्यो सबै कुरामा चाहिँ आई रियली फाइन्ड लाइक गर्ल्स इन दिस फिल्ड टु बी मोर सक्सेसफुल भन्छु So yeah, of course, like jatina there are few girls but of course they are brilliant and they are as good as the boy if they are not more अनि true that you said it but हामीले like यो women participation हैन okay consider it is 30% यो पर्सेन्टेजलाई बढाउनको लागि चाहिँ what are few things that would help जस्तो लाग्छ हजुरलाई पर्सेन्टेजलाई बढाउँदाखेरि चाहिँ म के भन्छु भने हैन अब एउटा कजै मैले यस्तो बुझ्न खोज्दाखेरि किन कम छ भन्दाखेरि चाहिँ मेबी हाम्रो गर्ल्सहरूको इन्ट्रेस्ट चाहिँ यो फिल्डमा नहुन सक्छ त्यो चाहिँ कुड बी वान अफ द मेन थिङ बिकज इट इज अल अबाउट लाइक डिलिङ विथ राइटिङ कोड्स सल्भिङ म्याथमेटिक्स होइन अनि अब त्यो सबैलाई इन्ट्रेस्ट नहोला भन्छु म अनि किनभने ठिकै छ अब केटीहरू हो दे कुड बी सो मच इन्क्लाइन टुवर्ड्स फ्यासन इन्डस्ट्री छ नि अनि हस्पिटालिटी इन्डस्ट्री छ हाम्रो सो त्यसमा अब इफ यु सी आई थिङ्क केटीहरूको रेसियो नै धेरै हुन्छ स्टेममा भन्दाखेरि होइन सो अब इन्ट्रेस्ट नभएको लाइक के अरू नै पर्स्यु गर्नु छ भने चाहिँ आई विल से फलो यर ड्रिम होइन यु डोन्ट ह्याभ टु कम टु स्टेम होइन तर आई थिङ्क अब यदि कसरी बढाउन सकिन्छ भनेर चाहिँ क्वेसन हो भने चाहिँ आई कुड से द्याट हुन्छ नि लाइक girls just come to STEM and there will be an ocean of opportunities for you, okay? When people talk about what are the challenges a girl would have to face in STEM, I would have to only answer it in one way, that I don't see much challenges, I only see the opportunities, okay? I see the society trying to lift you up, the other gender trying to support you in your ideas, in what you are doing. True. I see. So you just have to come ahead अनि हुन्छ नि एउटा भिजन लिएर आउनु एउटा इन्ट्रेस्ट लिएर आउनु एउटा प्यासन लिएर आउनु त्यसपछि यु ह्याभ इट अल त्यसपछि पिपल विल अप्रोच यु पिपल विल वर्क अन यर आइडिया सो it is I think you गलत हो जस्तो लाग्यो I think I asked a wrong question so it is we should not be unhappy with this ratio जस्तो लाग्यो अहिले चाहिँ मलाई हजुरले कुरा गर्दाखेरि so 30% is girls छ and it is not bad हैन किनभने there are some fields
which have like exceptionally high dominance. percentage of girl नि त हजुर अनि अब टेक फिल्ड अथवा स्टेम फिल्डमै गर्ल्सको पार्टिसिपेसन चाहिँ लेस छ भन्दैमा आई थिङ्क द्याट इज नट अ पोइन्ट टु वरी जतिजना हुनुहुन्छ दे आर डुइङ एक्सेप्सनली वेल एन्ड देन वी सुड बी ह्याप्पी विथ द्याट नम्बर आई थिङ्क द्याट इज द पोइन्ट टु फर्दर मोर एड अन म एउटा मात्र भन्छु कि किन फिमेलको पार्टिसिपेसन अझ भएको भए राम्रो भन्दाखेरि चाहिँ लेट मी कोट अन कोट फ्रम अ टेड टक होइन अनि सी वाज फ्रम स्टेम अनि उहाँले के भन्नुहुन्छ भने in this population, world population, where half the population would be females, we deserve to have female perspective, we deserve to have female participation भन्नुहुन्छ के त्यति भन्दाखेरि चाहिँ आई लाइक टु एन्ड इट के हुन्छ नि इट्स अ भेरी स्ट्रङ स्टेटमेन्ट उहाँले भन्नुभएको त्यति भनेर मेरो मन छुनुभएको थियो होइन त्यो टेड टक सुन्दाखेरि चाहिँ अनि त्यही हो कि किन चाहिँ अब हामीलाई स्टेममा चाहियो भने चाहिँ किनभने त्यही हो लाइक हुन्छ नि female perspective of course there are a lot of technologies that men alone cannot build होइन for example female health को technology को कुरा गरौँ होइन अनि हामीले जति गरे पनि we cannot improve that technology as the woman can do okay अनि there are several other factors for example women safety को कुरा भयो होइन धेरै कुराहरू छ अब they are very अब त्यही मात्रै कुरा चाहिँ भन्न खोजेको होइन मैले फेरि they are not the only thing that female can work into like universally they can work into anything तर हामी मेलले चाहिँ गर्न नसक्ने कुरा भनौँ न as well as good as female can do के सो त्यस्तो कुरामा फिमेल पर्सपेक्टिभ अथवा फिमेल आइडियाहरू ल्याउनुको लागि त of course we need female participation नि त That is true. So, yeah, I think we should not worry about female participation, but we should encourage female participation. That should be a good conclusion from here. Let's go to Hazuko award. So, I want to say congratulations to you. Thank you so much. Thank you to Zonta Pani. Thank you, Zonta. Yeah, so you won this Women in Technology award. So, how was the experience? Kasto थियो? Experience would be something त्यो बेलाको चाहिँ I treasure for my life होइन even like it was so good के like अलिक केही भन्नु पर्दाखेरि चाहिँ हाम्रो त्यो इभेन्ट भयो होइन अनि in that event like we had like amazing women serving in like different sectors होइन and to be sharing the stage like हाम्रो प्रिया अधिकारी म्याम हुनुहुन्थ्यो she is like the first lady helicopter and the only one अनि उहाँ जस्तै स्वप्न रिमाल म्याम हुनुहुन्थ्यो कतिजना हुनुहुन्थ्यो कि लाइक रुबी शाह हुन्छ नि अनि अल दिस पिपल दे वर अवार्डेड विथ देयर रिस्पेक्टिभ टाइटल्स होइन टु बी सेयरिङ द्याट स्टेज विथ देम टु बी हुन्छ नि टु बी ह्याभिङ अ मोमेन्ट अफ कन्भर्सेसन विथ देम त्यता बसेर टु बी एबल टु गेट टु नो देम अनि वाट आर दे डुइङ हुन्छ नि इट मेड मी सो ह्याप्पी अनि इट वाज सच अ एक्सपिरियन्स के हुन्छ नि लाइक आई वुड नट बी एबल टु डिफाइन इन वर्ड्स तर आई गट टु लर्न सो मच मोर अनि स्पेसल त्यो मात्र नभएर लाइक अब अरूहरू नै भनौँ न लाइक हाम्रो जनताको मेम्बर्सहरू होइन उहाँहरूलाई हेर्दाखेरि अल दिस लेडिज क्यारी सो मच अफ ग्रेस द्याट्स अ साइट अफ बिहोल्ड के हुन्छ नि लुकिङ एट देम क्यारिङ देम सेल्फ हुन्छ नि सर्भिङ सोसाइटी एन्ड अल त्यही त हो लाइक द्याट जस्ट मेक्स यु ह्याप्पी That is awesome. So yeah, of course, I have a little bit idea about it. So would you like explain more, like why did you win this award, or what did you win this award for? So मैले पाएको टाइटल चाहिँ वुमेन इन टेक 2022 ज्योति स्कलरसिपकोमा हो अनि आई वाज गिभन सर्टिफिकेट अनि त्यसपछि अ सर्टेन अमाउन्ट अफ मनी एज द स्कलरसिप अमाउन्ट अनि त्यसपछि त्यो बारेमा भन्दाखेरि चाहिँ हाउ डिड आई क्वालिफाई भन्दाखेरि चाहिँ इट्स टु द पिपल नाउ होइन युजली आई युज टु फिल द्याट अब बिटेक जोइन गर्यो अनि आई वाज लाइक अल अबाउट लाइक हुन्छ नि मैले हरेक एक्जाममा आई ह्याड अ फोकस अफ लाइक स्कोरिङ म्याक्सिमम मार्क्स के अनि इन्डिया इज अ प्लेस लाइक तपाईँले हल्का अलि इनपुट दियो भने यु गेट लाइक एक्सट्रिम आउटपुट भन्छु कि सो यु राइट लाइक अब 7 मार्क्सको क्वेसनमा 6.5 को आन्सर्स लेख्नुभयो भने टिचर वोन्ट हेजिटेट टु गिभ यु 7 आउट अफ 7 के द्याट इज समथिङ आई रियली लाइक अबाउट इन्डियाको एजुकेसन सिस्टम होइन अनि त्यसपछि अनि लाइक फर्स्ट सेममा लाइक एकदम खतरा मार्क्स सिजिपिए आई थिङ्क 9.6 भयो होइन अनि आई वाज सो मोटिभेटेड टु किप द होल सिजिपिए गेम गोइङ अन के
सेकेन्ड सेम भयो, थर्ड भयो, फोर्थ भयो होइन. अनि एभरेजमा अहिलेसम्म चाहिँ 4वटाको 9.5 छ कि. अनि जब यो जनताको वुमेन इन टेकको लागि when I had to apply, I had to do really nothing के. Like they wanted like a female candidate pursuing computer science and engineering कि IT सेक्टरको सायद. अनि त्यसपछि they wanted like फर्स्ट इयरको नभए चाहिँ सेकेन्ड, थर्ड र फोर्थ इयरको स्टुडेन्ट. अनि they wanted like a female candidate होइन. अनि स्टेममा पर्स्यु गरिरहेको भयो. अनि you just had to send like आफ्नो एउटा रिज्युमे where you mention everything possible. अनि मार्क्स रिपोर्ट, मार्क्स सिट भनौँ न, all the first semesterको and all. अनि त्यसपछि they'll give you a interview call. इन्टरभ्यू कल. अनि त्यसपछि they'll just ask you questions. एकदम बेसिक हुन्छ क्वेसन चाहिँ. अनि त्यति हुन्छ खासमा होइन. अनि त्यही हो. त्यसपछि अनि यु जस्ट लाइक अब मैले त त्यस्तो केही सोचेको थिएन. आई वाज सो ब्लन्ट वेन आई वाज अप्लाइङ होइन. आई जस्ट वान्टेड टु गिभ इट अ ट्राई के हुन्छ नि, लाइक ट्राइङ के. अनि त्यो बेलामा चाहिँ अनि आई थिङ्क वाट गट मी इन्टु इट वुड बी हुन्छ नि एउटा चाहिँ माई मार्क्स द्याट प्लेड अ भाइटल रोल हुन्छ नि. फाइनली अल द्याट एफर्ट द्याट आई ह्याड पुट इन, त्यो चाहिँ आई थिङ्क द्याट सोड अप इन सम वे. अनि त्यसपछि चाहिँ अनि माई भिजन अन लाइक होइन वाट आई वुड विस टु डु, हाउ वुड आई विस टु गो फर्दर विथ टेक्नोलोजी. And I think that got me into it. What was it? What was your vision that you presented there? मेरो भिजन त्यता चाहिँ प्रेजेन्ट गरेको होइन, तर when I had 1-to-1 सेसन त्यता चाहिँ भनेको थिएँ होइन. अनि माई भिजन इज नथिङ मच, एकदमै सानो छ होइन. द्याट इज लाइक अहिले आइएम डुइङ बिटेक फ्रम इन्डिया. अनि होपफुली आई गेट टु डु एमटेक फ्रम सम अदर कन्ट्री. अनि आई वान्ट स्टिक टु एआई नै. एआई नै मेरो कोर फिल्ड बनाउनु छ मलाई. अनि देन आफ्टर लाइक हुन्छ नि आई डु नट विस टु स्टे देयर, लाइक आई विस टु कम ब्याक टु नेपाल. अनि त्यसपछि चाहिँ आई वान्ट टु ब्रिङ माई एक्सपर्टिज नेपालमा. अनि देन हुन्छ नि नेपालमा केही न केही एआईको लेट्स नट से रिभोल्युसन चाहिँ लिएर आउँछु भनेर चाहिँ भन्नु मन छैन, तर big or small changes here and there हुन्छ नि. मेकिङ पिपल लाइक गेट इन टच विथ वाट एआई इज. अनि मेक चेन्जेस इन द लाइफ अफ पिपल थ्रु एआई, रिच आउट टु पिपल्स लाइफ थ्रु एआई. त्यो चाहिँ मलाई नेपालमै गर्नु छ कि. अफन आई हियर द्याट पिपल सेङ हुन्छ नि अब एआई भनेको इट्स लाइक नेपालमा के काम छ के हो त्यस्तो भन्ने हुन्छ होइन. तर द्याट इज सो रङ के. जुनको झन् छैन नि यु क्यान एक्चुली बी लाइक द फर्स्ट पर्सन टु एक्चुली गेट इन टु इट. अल द फर्स्ट पर्सन हुँदैन. हाम्रो फ्युज मसिन्सहरू अनि पाइला नेपालहरू सबै काम गरिरहनु भएको छ एआईको स्ट्रिमको लागि होइन. अनि आइ एम सो ह्याप्पी द्याट दे आर डुइङ इट. अनि कतिजना दे आर वर्किङ फर एआई होइन. तर आई स्टिल फिल द्याट आई बिलिभ द्याट हुन्छ नि विथ माई एक्सपर्टाइज I could make a change. You can big or small change in Nepal. I want to reach lives of people through AI. True. मैले चाहिँ I have heard this होइन, to do great things, I mean to bring out a great result you don't have to do great things भनेर के मैले सुनेको छु भन्दा पढेको छु भनौँ न. And it's very relatable. Like हजुरले like you don't have to start like a $10 million factory or whatever thing. You can do little things here and there like you said, and you can bring out or like achieve a big result के. त्यो चाहिँ के भने डोमिनो इफेक्ट जस्तो हुन्छ भनौँ न. Like you start with a tiny thing and that will fold into the bigger and bigger things, and ultimately that's gonna bring out a very good result. So of course Nepalma there is very little AI literacy होइन. AI को त अब I think मान्छेहरूले I'm not considering हाम्रो एज ग्रुपमा चाहिँ I think people are more literate, किनभने स्कुलमै पनि AI को बारेमा अलिकति पढ्नै पर्छ. तर considering my father's generation होइन, हाम्रो ड्याडहरूको जेनेरेसनलाई कन्सिडर गर्दाखेरि चाहिँ I think उहाँहरूको लागि एआई के हो भने केकेएफसीमा सर्भ गर्ने रोबोट राइट. सो वाट इज एआई र what are like few powers that AI possess, like हजुरले सिम्पली एक्सप्लेन गर्दा चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ? एआई को पावर और लाइक भन्दाखेरि त आई सी एआई एज द मोस्ट पावरफुल टुल. Not AI alone, but AI if you were to consider with drone technology, AI if you were to consider with IoT, AI if you were to consider with हाम्रो data science भनौँ न. अनि there are so many streams you can relate AI with के.
अनि इफ यु ब्रिङ द्याट एज अ होल होइन यु सी एआई एज सच अ पावरफुल टुल के भन्नु नै पर्दाखेरि अब त्यही भन्नुभयो हामीले होइन अब सोच्दाखेरि अब एआईसँग सोच्दाखेरि वी अफन एसोसिएट रोबोट्सहरूसँग के तर द्याट हेज लाइक रियली लेस टु डु विथ हुन्छ नि एआई भन्छु कि म हो त्यो एउटा एस्पेक्ट हो एआईको हुन्छ नि वेन लाइक दिस सोफिया she would start talking and answering you. That is one aspect of AI. That but is so beautiful, like, right? Oh, that is like a robot. You ask her a question and she's going to answer you. She'll recognize what you're saying. Plus, she'll answer you and she'll answer you in the best way possible. Okay? It's not that she'll come up with a random answer. You know? That is only one aspect of AI. Okay? And that is like so little. Okay? AI as a whole, यदि हेर्ने हो भने तपाईको भन्नु न ड्रोन टेक्नोलोजीमा ड्रोन अलोन हामीले युज गर्ने हो भने इफ यु सी इट वुड बी युज बाई भ्लगर्सहरू भनौँ होइन टुगेदर लाइक क्याप्चर सबै क्याप्चर गर्नलाई भएन तर अब त्यही कुरामा हामीले एआई फिट इन गर्ने हो भने इट क्यान बी युज इन कति धेरै कुरा के वेदर इट कुड बी इन इ कमर्सको कुनै पार्सल ड्रप गर्नलाई हुन्छ कि नत्र भए अब जस्तै एकदमै नेपालकै कन्टेक्समा भन्नुपर्दाखेरि हाम्रो हिल्सहरूमा फरेस्ट फायरहरू भइरहेको हुन्छ होइन सो ड्रोनमा एआई मात्र फिट इन गरेर अनि फायर डिटेक्सन उसलाई सेट गरिदियो भने त्यो सिस्टमलाई घुमाएर मात्र भयो भने इट्स लाइक द प्रब्लम इज सल्भ के कसरी लाइक फायरको प्रब्लम हामीले होइन कसरी जान्छ भन्ने चाहिँ अब जस्तै हामीले एआई सिस्टमलाई फायर डिटेक्ट गर्न मिल्ने वेमा ट्रेन गरे होइन सो उसले अब क्याप्चर कम्प्युटर भिजनले ठ्याक्क क्याप्चर गर्छ तपाईँको यता आगो बलिरहेछ भने सो गर्नुपर्ने त केही पनि भएन नि त एउटा ड्रोन मात्र उडाएर बस्नुपर्ने भयो नि त अनि हिल्सहरूमा किनभने अब फरेस्ट रेन्जर्सहरू पनि इट्स नट पोसिबल नि यो ठाउँमा आगो लागेको हुन्छ आई कान्ट बी सेङ द तिमीहरू घुम्ने हुन्छ होला फरेस्ट रेन्जरहरू तर मिस आउट हुन्छ होइन वेयर एज लाइक विथ जस्ट वान ड्रोन विच हेज अ एआई फिट इन मजाले चलाएर बस्थ्यो उसले नै देखाउँछ अनि हाम्रो कति हुन्छ नि न्युजमा हेर्दाखेरि पनि एभ्री इयर भइरहेको हुन्छ कि फरेस्ट फायरको इस्युहरू सो सल्युसन इज देयर विथ एआई इजन्ट इट अ पावरफुल टुल त्यो त एउटा एकदमै अब त्यो फरेस्टको मात्र कुरा गर्ने भएन नेपालको फरेस्टको लागि टार्गेट गरेर अर्को वाट वी कुड बी युजिङ एआई वुड बी इन द फिल्ड अफ एग्रिकल्चर हाम्रो एग्रिकल्चरको फिल्डमा यो युएस चाइनामा भइसकेको हो होइन दे ह्याभ लाइक एआई machines which can actually kill like the pesticides के weed मसिनहरूलाई ठ्याक्क इट्स नथिङ एकदम सिम्पल कन्सेप्ट हो कम्प्युटर भिजन हुन्छ उसले ठ्याक्क क्याप्चर गर्छ त्यो विडहरूको ठ्याक्क देख्यो भने अनि उसले ठ्याक्क अब त्यसलाई मात्र लाइक टार्गेट गरेर लाइक किल गरिदिन्छ कि इट कुड बी फ्रम लेजर टेक्नोलोजी कि पेस्टिसाइड छरेर हुन्छ त्यस्तो हुन्छ हैन दैट इज इन एग्रिकल्चर यो लेजर टेक्नोलोजी त इट क्यान अल्सो बी इन मेडिकल साइन्स नि त हैन मेडिकल साइन्समा त एआई इज अलरेडी देयर यु आस्क अ रेडियोलोजिस्ट डक्टर ही विल टक अबाउट एआई भन्छु के अनि हुन्छ नि अब हाम्रो यो क्यान्सर डिटेक्सनहरू हुन्छ कति धेरै हुन्छ नि अनि मान्छेहरूको कस्तो हुन्छ भने लाइक हाउ अब कतिको अन्डरस्ट्यान्डिङ हुँदैन आई डोन्ट ब्लेम देम नपढेसम्म नआएसम्म थाहा नै हुँदैन कसरी हुन्छ होइन वेन वी टक अबाउट क्यान्सर डिटेक्सन यस्तो यस्तो कुराहरू आइरहन्छ अनि कस्तो इम्पोसिबल लाग्ने कि कसरी त्यो हेरेर चाहिँ एउटा मसिनलाई हाउ क्यान यु ट्रस्ट टाइपको हुने कि तर त्यसको लागि चाहिँ एकदम सिम्पल आन्सर इज होइन हामीले एउटा प्लस एडिसनवाला प्रोग्राम लेख्यो होइन त्यो कम्प्युटरलाई दिँदाखेरि अब हुन त अब प्लसको एडिसनको मात्र प्रोग्राम होइन तपाईँले एकदमै ठुलो फिगर दिनुभयो भने उसले त्यो कम्प्युटरले तपाईँलाई छिटो आन्सर दिन सक्छ कि सानो फिगर दियो तपाईँले कम्प्युटरलाई 5+5 एड गरेर उसले 10 दिनु भन्दाखेरि द्याट्स सच अ युजलेस प्रोग्राम यु रोड हुन्छ कि तर तपाईँले एकदमै अब त्यो हाम्रो ठुलो अब अर्गनाइजेसनमा वेन यु हेभ टु डु एकदम ठुलो क्यालकुलेसन त्यही कम्प्युटरले सल्भ गर्दाखेरि त एक्युरेट पनि भयो सजिलो पनि भयो नि इट्स द सेम विथ लाइक मेडिकल फिल्डमा एआई के जुन हाम्रो यति धेरै रिपोर्ट हुन्छ उसले ठ्याक्क हेरेर एउटा त टाइम बच्यो उसले भन्न सक्छ कि यसमा चाहिँ मोस्ट प्रोबेबली क्यान्सर हुनसक्छ भनेर हुन्छ अनि त्यही भएर अनि अनदर थिङ आई लाइक टु एड वुड बी होइन अबाउट टकिङ अबाउट द पावर अफ एआई टु रिप्लेस डक्टर्स आई वुड से इट्स स्टिल अ नो तर आई बिलिभ एआई वुड मेक बेटर डक्टर्स के better doctors. I think I don't know when there was also a successful surgery ni हैन AI को थ्रुबाट like no doctorless surgery हरु पनि त भइराछ नि त and of course like हाम्रो नेशनल इनोभेसन सेन्टरमा माइवे पुन is developing this one उहाँको ग्रुपले not specifically माइवे पुन but of course like I think माइवे पुन is a great person हाम्रो नेपालको लागि so good for Nepal hats off to sir
Yeah, absolutely. I also had a talk to him है अनि यस्तो धेरै इन्साइट्सहरू लिन सकिन्छ नि उहाँबाट त लाइक उहाँबाट लाइक एउटै कुरा मात्रै सिक्यो भने पनि लाइफको लागि धेरै इम्पोर्टेन्ट हुन्छ सो उहाँको टिमले दे वे डेभलपिङ दिस ड्रोन अनि विथ सप्लाइज मेडिकल थिङ्स के आई थिङ्क एआई इज युजफुल त्यहाँ पनि होइन किनभने जब हामीले डेटा फिड गर्छौँ यहाँ हस्पिटल छ भनेर अनि त्यसपछि एकचोटि डेटा फिड गरिदिइसकेपछि जिपिएस लोकेसनको थ्रुबाट इट क्यान लाइक वी क्यान अटोमेट द सप्लाई होइन अनि जति पनि अटोमेसनको कुरा आउँछ त्यहाँ चाहिँ एआई चाहिँ अफकोर्स इट कम्स देयर होइन यु अल्सो सेड दिस वी क्यान कनेक्ट आर्टिफिसियल इन्टेलिजेन्स इन्टु सो मेनी थिङ्स अब आइओटीको कुरा भयो होइन मसिन लर्निङ र एआई त झन् दे आर भेरी क्लोज टु इच अदर सो या आई थिङ्क of course like AI ko धेरै नै it is powerful and we have a lot of applications so हाम्रो country specific भएर कुरा गरौँ त we also talked about Mabipun हैन so social change I detected this हैन हजुरको resume मा you are very passionate into building or creating social change using AI and technology हैन so what are like few social changes that you see अब काठमाडौँकै कुरा गर्दाखेरि maybe it is road हो कि what are few things that you see पछि चाहिँ like after you start working हैन with your expertise things what are few things that you will see changing के चाहिँ change होला social change को बारेमा मलाई गर्न मन लागेको चाहिँ चेन्जेसहरु भन्दाखेरि चाहिँ हैन लाइक एकदमै सानो सानो कुरामा हो फर्स्ट थिङ स्टार्टिङ विथ चाहिँ हाम्रो यो एजुकेसन कल्चर जुन छ त्योमा कम्प्लेन चाहिँ हैन तर आई वान्ट मेक इट मोर बेटर टाइपको भन्ने खालेको हो अनि आई थिङ्क द्याट क्यान बी बेटर विथ द हेल्प अफ टेक्नोलोजी मलाई चाहिँ त्यो लाग्छ कसरी लाइक हाउ डु यु सी इट कसरी भन्दाखेरि अब भनौँ न हाम्रो कोभिडले नै आई थिङ्क हाम्रो यो एजुकेसनल चेन्ज त अलमोस्ट ल्याइसक्यो नि इट हेज मेड एभ्री वान बिलिभ द्याट हुन्छ नि अनलाइन एजुकेसन पनि हुन्छ इट क्यान एक्चुअली फङ्सन भनेर होइन पहिला जुन कुरा चाहिँ इट फेल्ट सो इम्पोसिबल हुन्छ नि एउटा स्कुल गएरै पढ्नुपर्ने कन्सेप्ट हाउ स्कुल्स आर भेरी इफेक्टिभ भनेर कोभिड भयो अनि स्कुल्स वर सर्ट एन्ड अल लाइफ हेज टु गो अन त्यो बेलामा वाज देयर वाज भने टेक्नोलोजी वाज देयर सबैको हातमा that made it possible त्यसले गर्दा किनभने समय बचाउने इज द मेन कन्सर्न अनि हुन्छ नि त्यो गर्दाखेरि त्यो भयो अनि इभन लाइक आइम नट टकिङ अबाउट स्कुल लेभलको हाम्रो इन्जिनियरिङको पनि अनलाइन क्लासेसहरू भयो इट वाज इफेक्टिभ हाम्रो लाइक अब सबै भनौँ न डिजिटल इलेक्ट्रोनिक्सको ल्याबहरू भर्चुअल ल्याब भनेरै थियो कि दे आर सो मेनी साइट्स प्रोभाइडिङ द्याट फेसिलिटी डिजिटल इलेक्ट्रोनिक्सको सर्किटहरू आफै जोइन गरेर अनि त्यसपछि एउटा त्यो बटन क्लिक गर्यो भने बत्ती बल्यो भने चाहिँ सर्किट राइट भयो नत्र भयो रङ भयो त्यस्तो नि थियो अनि त्यो चाहिँ अनि एजुकेसनल चेन्ज छ त्यसरी तर आई थिङ्क लाइक अब यो कोभिड अलरेडी छ नि हैन र वी अलरेडी हैव दिस थिंग्स नि त सो what are things अब अहिलेको एक्जिस्टिङ सोल्युसन्स भन्दा पनि what are few things that you would see changing स्पेसिफिकली नेपालमा कन्सिडर गर्दाखेरि मेबी सरी I disturbed you हजुरले कन्टिन्यू त गर्दै हुनुहुन्थ्यो त मेबी थिङ्स वुड कम अप हैन तर what are things that you see absolutely like changing के अहिले छँदै छैन प्रब्लम मात्रै छैन अहिले कस्तो छ भने कम्प्लेन गर्ने मान्छे खोज्न टाढा जानु पर्दैन हैन यही स्टुडियोमा पनि अथवा यही कम्पनीमा वी क्यान फाइन्ड 100 नो नट 100 आइम सरी देयर आर नट 100 पिपल तर मेनी पिपल हु विल कम्प्लेन थिङ्स के अनि इभन द लिडर्स वाट दे डु इज दे कम्प्लेन थिङ्स के हैन धेरैजनाको यो भाषण सुन्नु न अहिले त झन् इलेक्सन पनि चलिरहेछ हैन अनि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट फर एटलिस्ट युथ लाइक अस टु ह्याभ के अरे यो इलेक्सन लिटरेसी सो सुन्दाखेरि फेरि मजा आउँछ है बट वाट दे अकेजनली नट अकेजनली अलवेज वाट दे डु इज दे कम्प्लेन थिङ्स कि यो भएन त्यो भएन एन्ड देन त्यो मात्रै छ बट नो बडी इज रियली गोइङ अर ब्रिङिङ इन दि सोल्युसन अप्रोच के सोल्युसन ओरिएन्टेड कोही पनि छैन नि यो प्रब्लम छ म यसरी सल्भ गर्छु भनेर चाहिँ कोही पनि छैन
maybe they are complaining this racial ethnicity things भनौँ होइन कास्ट डिस्क्रिमिनेसनको कुरा होस् जेन्डर डिस्क्रिमिनेसनको कुरा होस् अथवा टेक्नोलोजीको कुरा होस् हाम्रो देशमा चाहिँ यो छैन यो भएर तराईमा बाढी गयो मोस्ट अफ देम डु दिस or they do one other thing they pull legs of other parties and so on होइन अब यसको यस्तो त्यसको यस्तो त्यसले यस्तो गर त्यस्तो गर they just do this होइन अनि this is something what we really lack के यहाँ चाहिँ like somebody has to come in to bridge this होइन so हजुरले चाहिँ के देख्नुहुन्छ what solution approaches do you have टेक्नोलोजीलाई युज गरेर चाहिँ हजुरले सोसल चेन्ज भन्दा चाहिँ आई वाज रियली इम्प्रेस्ड के कस्तो हुँदो रहेछ त्यसको पिक्चर चाहिँ कस्तो छ थोरै हेर्न मन थियो मलाई चाहिँ हजुरले यो पोलिटिकल लिडर्सहरूको कुरा गर्नुभयो होइन आई कम टु द क्वेसन लेट मी जस्ट अब दुबैले डिभाइड गरौँ होइन जोइन गर्दाखेरि चाहिँ कस्तो भन्न चाहन्छु भने कति धेरै हाम्रो पोलिटिकल लिडर्सहरू होइसिन्छ नि आई थिङ्क हाम्रो ल्याकिङै त्यही हुन्छ कि दे आर नट लाइक टेक्नोलोजिकली अवेर भन्छु कि म कति धेरैको सल्युसन जुन भइरहेछ नि इट हेज टु डु अ लट विथ टेक्नोलोजी सल्भिङ इट के तर सिन्स पिपल वुडन्ट बी अवेर अबाउट इट त्यो कहिले इम्प्लिमेन्टै भएन कि एउटा यो रेफरेन्समा म इक्जाम्पल दिनु मन लागेको चाहिँ मलाई हाम्रो यो कोभिड भयो होइन अनि त्यसपछि भ्याक्सिनको लागि देयर युज टु बी एकदमै क्राउड अफ पिपल के भ्याक्सिन बाँड्दाखेरि होइन अनि त्यसको लागि अब त्यो अब मैले देखेको एकदमै सिम्पल सल्युसन वाज वाइ डिडन्ट वी नट ह्याभ टोकन सिस्टम के त्यो ठुलो नयाँ कन्सेप्ट होइन नि ब्याङ्कको टोकन सिस्टम यु कुड इम्प्लिमेन्ट द सेम के बिकज कस्तो हुने भने यस्तो मान्छेहरू त्यता हुन्छ नि डेट गो क्रेजी ओभर भ्याक्सिन अनि एकदमै अब कोही अगाडि आएको हुन्छ होइन त्यो लाइनमा त्यो हुन्छ नि पुस पुल हुँदै कति अब 10 बजे आएर 3 बजेसम्म पनि नपाउने टाइपको जब कि आएको 10 बजे हुन्छ सो सल्युसन वाज अनि त्यसमाथि त्यो यति धेरै क्राउड हुने अनि प्लस पिपल वान्ट टु अब हुन्छ नि अब एउटा त्यो रस पनि हुने टाइपको भयो अनि त्यो बस्दा बस्दै अर्को दिन हल्का त्यो भ्याक्सिन लगाएपछि ज्वरो आयो भने मलाई कोभिड त लागेन भन्ने डर आउने के हुन्छ नि अनि त्यसको सल्युसन मैले त्यो बेलामा सोचेको चाहिँ टोकन सिस्टम आउँछ मान्छे टोकन लिन्छ आफै बस्छ समयअनुसार कतै गए पनि भयो फेरि आए भयो अनि हुन्छ नि अनि त्यो चाहिँ हामीले नेपालको अब उहाँहरूले इम्प्लिमेन्ट गरिदिनु भएको भए कति सजिलो हुन्थ्यो कि हाम्रो लागि म कसैलाई ब्लेम चाहिँ गर्दिनँ होइन कतिको चाहिँ टेक्नोलोजिकल अवेरनेस हुँदैन तर त्यति मात्र गऱ्यो भने आई थिङ्क द्याट इज अल्सो स्मल वे अफ अ सोसल चेन्ज द्याट यु कुड ह्याभ बट के त्यो सिचुएसनमा चाहिँ एब्सोल्युटली नयाँ टेक्नोलोजी आई वाज रङ हियर नयाँ टेक्नोलोजी ल्याउनु नै पर्दैन एक्ज्याक्टली भएको एक्जिस्टिङलाई चाहिँ युज गर्न सक्यो भने कता कता पोसिबल छ बिकज ब्याङ्कमा सबैमा छ कि टोकन सिस्टम द्याट मेक्स इट सो इजी हुन्छ नि त्यो लाइन क्रस गर्ने भन्ने हुँदैन कसैलाई झगडा हुँदैन हुन्छ नि एब्सोल्युटली अनि त्यसपछि अफकोर्स त्यहाँ सिस्टम ब्रेक गर्ने मान्छेहरू जति हुन्छन् तिनीहरूले चाहिँ पाएन होइन त्यो गर्नको लागि कतिजनाले दे ब्रेक दिस सिस्टम के बिकज इफ दे ह्याभ पिपल इनसाइड दे क्यान जस्ट गो स्ट्रेट गेट भ्याक्सिनेटेड एन्ड गो बाई सो त्यो त राम्रो भएन नि त दोज हु आर वेटिङ अल द डे होइन अनि हाम्रो नेपालमा कस्तो छ भने युआर ट्राइङ टु कम ब्याक टु द क्वेसन बट लेट मी से वान थिङ सो हाम्रो नेपालमा कस्तो छ भने टेक्नोलोजी एडाप्टेसन चाहिँ एकदमै जेरै छ भन्दा पनि हुन्छ कि हाम्रो यो त्रिपुरेश्वरमा चाहिँ हाम्रो यो पासपोर्ट डिपार्टमेन्ट चाहिँ माथिबाट अहिले त्रिपुरेश्वरमा सरेको छ कि अनि देयर इज अ न्यू बिल्डिङ होइन अनि त्यो न्यू बिल्डिङ कन्स्ट्रक्ट गर्दाखेरि नै कस्तो स्ट्रक्चरमा कन्स्ट्रक्ट गरेको छ भने विन्डोबाट सर्भिस लिने स्ट्रक्चरमा कन्स्ट्रक्ट गरेको छ कि अब वाइ दे आर डुइङ इट के किन त्यो पहिला नै अब हरेक सरकारी कार्यालयमा हामी गयौँ भने झ्यालमा लाइन बस्नुपर्ने अनि त्यो झ्यालबाट हु टेक सर्भिसेस फ्रम विन्डो के वाइ इज दिस एक्जिस्टिङ इन आवर कन्ट्री जस्तो लाग्छ मलाई चाहिँ अनि अब इफ यु गो टु एनी प्राइभेट अर्गनाइजेसन होइन वेदर इट इज अब त्यो स्केलको म्याटर भएन कति सानोदेखि कति ठुलोसम्म तर सबमा देयर इज अ सिस्टम अफ सर्भिस नि त अनि आई रियली लुक फरवर्ड कि यो गभर्मेन्ट अफिसेसहरूमा पनि यो सिस्टम चाहिँ दिस हेज टु चेन्ज भनेर
बट स्टिल लाइक त्यत्रो नयाँ बिल्डिङ बनाउँदाखेरि पनि दे आर एडाप्टिङ द सिस्टम कि झ्यालबाट हामीले सर्भिस लिनुपर्ने अनि आई रिग्रेट अब रिग्रेट त नभनौँ होइन बट आई रियली फिल ब्याड अबाउट दिस अनि हजुरले भन्नुभयो आई थिङ्क सोसल चेन्ज आर फ्यु थिङ आई थिङ्क दिस इज इट यही नै होला होइन सानो सानो कुरामा चाहिँ हामीले चेन्ज ल्यायौँ भने चाहिँ अब we can bring out that big result out होइन सो हजुरलाई लाइक डु यु हेभ इन्ट्रेस्ट पार्टिकुलरली लाइक यो सिस्टम चाहिँ म चेन्ज गर्छु भनेर सिस्टम चेन्ज गर्न चाहिँ डु यु हेभ इन्ट्रेस्ट केही छ त्यस्तो सिस्टम चेन्ज एक्जिस्टिङ सिस्टमसँग चाहिँ मलाई कम्प्लेन छ होला केही हदसम्म होइन तर आई डु नट नो इफ आई वुड वान्ट टु गेट इन्टु लाइक ब्रिङ त्यस्तो चेन्ज चाहिँ सिस्टममा किनभने इट रिक्वायर्स अ लट अफ डेडिकेसन प्यासन त्यही वेमा जानु पऱ्यो होइन तर म चाहिँ अब सिम्पलेस्ट वेमा लाइक हुन्छ नि वाट आई रियली मेरो भित्रबाट इच्छा भएको चाहिँ हजुरले भन्नुभयो होइन लाइक अब गभर्मेन्ट अफिसमा अनि त्यही त्यो विन्डो सिस्टमबाट हुने होइन अहिले लाइक कति धेरै लाइक हाम्रो यो गभर्मेन्टको कामहरू अनलाइनबाट नि भर्न मिल्छ कि फर्महरू अनलाइनबाट भरेर एभ्रिथिङ अनलाइनबाट गर्न मिल्छ होइन तर त्योमा चाहिँ मलाई मान्छेहरूसँग चाहिँ हल्का अलिकति सानो कम्प्लेन चाहिँ होइन मान्छेहरू त्यतै गएर हजुर त्यतै गएर चाहिँ त्यही हार्डवेयरबाट त्यही चलिरहेकैबाट चाहिँ गर्न रुचाउनुहुन्छ कि हुन्छ नि कतिलाई त्यो अब अनलाइनमा फर्म भर्न झ्याउ लाग्ने हुन्छ नि कसरी गर्ने थाहा नहुनु कुड बी वान एस्पेक्ट होइन अब कतिजना अब त्यो ह्यान्ड इन ह्यान्ड गर्न गाह्रो होला त्यो म बुझ्छु एकदम नै होइन तर छ नि अनलाइनमा कति धेरै के आजकल त हुन्छ नि ड्राइभिङको पनि अनलाइन भर्न मिल्यो हाम्रो भ्याक्सिन सर्टिफिकेट अनलाइन नै भरेर पाउने भयो त्यस्तो हुन्छ नि तर मान्छेहरू स्टिल रुचाउने कस्तो हुन्छ त हस्पिटलमै गएर लिउँ न त अनि त्यो सिस्टमै चेन्ज त नगरौँ तर मान्छेहरूले हल्का टेक्नोलोजीमा आफूले पुस गरेर त्यो चेन्ज लिएर आउन सक्यो भने त्यो चाहिँ मैले खोजिरहेको हो भन्छु क्या म आई सी ट्रु म फेरि फेल खाएँ होइन हजुर यु आर भेरी राइट एट सर्टेन पोइन्ट होइन तर यस्तै सानो कुराहरू चाहिँ मलाई अलि हल्का छुने भएको भएर किनभने अब मेबी अब मेरो अट्याचमेन्ट टेक्नोलोजीसँग अति नै भएर नि हुनसक्छ तर हुन्छ नि भइरहेको हुन्छ ड्राइभिङको पनि यु क्यान फिल इट अप अनलाइन हुन्छ नि भएकै कुरा कस्तो भएको थियो नि भ्याक्सिनको सर्टिफिकेट चाहिने अनलाइनबाट गर्नु मिल्थ्यो 2 दिन कुर्नु मात्र पर्ने त्यस्तो केही थियो सजिलो थियो तर मान्छेहरू गएर होइन एक दिनमै हुन्छ त्यतै जाउँ अनि एक दिनमा भएन पनि 2 दिन त लाग्यो नै अनि तर उतै गएर रुचाएर लाइक त्यो उताकै फर्महरू भरेर चाहिँ गर्न रुचाउनु भएको थियो अनि त्योमा चाहिँ हल्का मन छोएको थियो किन हुन्छ नि सबै कुरा अनलाइन भइरहेर पनि मान्छेहरू चाहिँ रुचाइरहनु भएको छैन टाइपको या सो एउटा डिजिटल लिटरेसीको कुरा पनि भयो है र अब मलाई चाहिँ के लाग्छ भने अफकोर्स हाम्रो यो मेरो पर्सनल्ली मेरो ग्रान्ड पेरेन्ट्स अब इभन पेरेन्ट्स होइन दे प्रिफर फिजिकल थिङ्स आउट अफ डिजिटल थिङ्स के ओभर डिजिटल थिङ्स सो अब बिकज इट्स ह्यापनिङ अब हरेक कुराको एउटा मोमेन्टम हुन्छ होइन अनि त्यसलाई चाहिँ अब ब्रेक गर्नको लागि वेदर इट इज टु स्टार्ट फ्रम रेस्ट टु मोसन अर मोसन टु रेस्ट किनभने यो फिजिकल थिङ चाहिँ इट इज इन मोसन के अब यसलाई रेस्टमा ल्याउनु चाहिँ वी हेभ टु पुट इन सम फोर्स अब डिजिटल लिटरेसी अब यो हाम्रो एजुकेसन सिस्टम भनौँ होइन अब आई थिङ्क हाम्रो जेनेरेसनबाट चाहिँ धेरैजना चाहिँ एजुकेट हुँदै आउँदै हुनुहुन्छ सो हाम्रो जेनेरेसन माथि पुगिन्जेलसम्म चाहिँ यो चेन्ज आउला तर इट विल टेक टाइम धेरै कुरा चाहिँ टाइमले पनि रिप्लेस गर्छ अरे है सो इफ देयर इज नथिङ वर्किङ आउट टाइम विल वर्क आउट भन्ने कोट छ कि एउटा अनि लेट अस सी तर आई रियली होप कि वी शुड नट ह्याभ टु वेट द्याट लङ भन्ने चाहिँ ग्रेट सो या लेट्स गो टु दिस अब यु सिड यु वाच्ड प्रिभियस पडकास्ट पनि होइन अनि I hope you are aware about this. I often ask about programmers and girlfriends I know your podcast ma chai. So let's talk a little bit about this as well. So about धेरै majority guests चाहिँ boys नै हुनुहुन्छ नि त मेल नै हुनुहुन्छ पडकास्टमा चाहिँ सो टुडे
you are female guest यहाँ चाहिँ so I think we can take a different perspective. सृष्टि जी पनि आउनुभएको थियो अस्ति नै. सृष्टि श्रेष्ठ मैले उहाँको हेरेँ. Yeah, absolutely. So lovely. Yeah, उहाँको कस्तो भएको थियो भने we had a podcast हैन. अनि धेरै एपिसोडमा यस्तो भइरहेको हुन्छ. सो हामीले पडकास्ट ठ्याक्क एन्ड गर्छौँ अनि त्यसपछि चाहिँ यति धेरै कुरा अझै निस्किरहेको हुन्छ नि त्यो वन एन्ड लेयर निस्किया जस्तै धेरै कुराहरू निस्किन्छ क्या. अनि उहाँको पनि लाइक धेरै कुराहरू चाहिँ पडकास्ट सकिसकेपछि हामीले धेरै कुरा गरेका थियौँ कि. अनि सी इज वन्डरफुल लेडी कि. अब उहाँ पनि गर्ल्स इन टेकमा चाहिँ लाइक सी इज डुइङ असम जब होइन. अनि त्यसपछि उहाँको कम्पनी पनि छ. अनि सी इज लाइक एउटा के भन्ने इन्सपिरेसन जस्तो पनि धेरैजनालाई. एन्ड आई वाज लाइक डिलाइटेड टु टक टु. वी आर रिमेम्बरिङ यु सृष्टिजी इफ यु आर टकिङ, इफ यु आर नट टकिङ, इफ यु आर हियरिङ अस. बट या सो हजुरलाई चाहिँ के लाग्छ लाइक देयर इज अ स्टिरियोटिपिकल कोट द्याट प्रोग्रामर्स डु नट ह्याभ गर्लफ्रेन्ड भनेर. इज इट बिकज लाइक देयर आर फ्यु गर्ल्स इन टेक अर वाइ इज इट सो जस्तो लाग्छ? इज इट रियली ट्रु पनि? आई थिङ्क द्याट इज ट्रु हुन्छ. किनभने एउटा त अब यो चाहिँ एकदमै अब कलेजकै कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भने क्लासमा इन अ ग्रुप अफ लाइक 70 पिपल 6जना केटी भयो होइन. 6जना केटीमा पनि अब हुन्छ नि लाइक अब दोज हु आर सिङ्गल अटेन्सन पाउने धेरै नै भयो. लाइक केटाहरू टन्नै भयो सो अटेन्सन धेरै नै पायो. अनि दोज हु आर नट सिङ्गल अब उसको त पहिला नै भइरहेको हुन्छ सो हुन्छ नि केही अर्थ नै छैन. सो अल्टिमेटली आई थिङ्क बोइज द एन्ड अफ बिङ सिङ्गल द्याट वे. तर यहाँ चाहिँ के कन्क्लुजन पनि आउला जस्तो भयो भने बोइज मे बी सिङ्गल तर गर्ल्स आर नट सिङ्गल भन्ने पनि हुनसक्छ नि त. इज इट ट्रु? युजली गर्ल्स आई डोन्ट लाइक मेरो अब अरूको त कुरा नगरौँ मेरो क्लासमेट्सहरू चाहिँ आई डोन्ट फाइन्ड देम सिङ्गल. दे आर लाइक कमिटेड. अनि फेरि लाइक हुन्छ नि युजली लाइक केटाले चाहिँ केटीको मन जित्ने अब लाइक अझ इम्प्रेस गर्ने भने इट्स बाई हेल्पिङ देम के एकदमै सानो कुरामा हुन्छ नि. इट्स लाइक अल्टिमेटली अब बगहरू आउँछ अनि त्यसपछि दे हेभ द सल्युसन दे हेल्प. अनि बोल्दा बोल्दा आई थिङ्क दे फर्म अ कनेक्सन द्याट वे. आई थिङ्क I see, true. I think that's programming code. This, so, wow, I think we can talk more about this. I'm really, really interested. So, how would you suggest a programmer? So, okay, we accept that programmers, the guys, especially, programmers, girls, they find it difficult to have a girlfriend, right? But it's not true कि उसको interest नै छैन भनेर त होइन. Maybe they are not having girlfriend because it's difficult. So हजुरले चाहिँ like how would you suggest, how would you like a guy to come to you and then maybe start a conversation if he is really interested in you, how should he come to you? कसरी आउँदाखेरि ठिक होला? मसँग त I am very awkward with boys भन्छु होइन. एउटा एकदम because like कस्तो भएको भने to talk about my background 12 years 12 वर्ष I studied in St. Mary's सबै केटीहरूसँग होइन. अनि त्यसपछि चाहिँ एकैचोटि बिटेकमा चाहिँ अब इन्जिनियरिङ गऱ्यो. अनि आई ह्याड लाइक त्यो बेला चाहिँ अब केटाहरूसँग भयो. मलाई त्यो वेमा चाहिँ डिफिकल्टी फेस गर्नु परेन होइन. तर अब लाइक अब हुन्छ नि इट वाज अ न्यू एक्सपिरियन्स विथ द बोइज पनि कोएडको एक्सपिरियन्स पाउँदाखेरि चाहिँ भयो. सो इफ समबडी वर टु अप्रोच मी म त भन्छु होइन लाइक सो अप विथ सम अब हल्का टेकी टकै भयो भने चाहिँ आई थिङ्क वी कुड कनेक्ट बेटर भन्छु होला. ठ्याक्क हुन्छ नि. अब यु क्यान बी ह्याभिङ लाइक टेकी टक विथ अदर गर्ल्स हु आर नट इन्टु इट होइन. त्यो भयो भने चाहिँ आई थिङ्क प्रब्ली लाइक यु लुज यर चान्स. तर इफ समन इज फ्रम द फिल्ड एन्ड यु सेयर सम कमन ब्याकग्राउन्ड छ भने चाहिँ इट्स अलवेज गुड टु स्टार्ट अप विथ द्याट टपिक के. अनि हुन्छ नि. अनि इभन लाइक यदि मलाई भन्ने नै हो भने त आई इन्जोय लाइक आर्ग्युइङ के नट आर्ग्युइङ तर डिबेटिङ विथ समन बिकज लाइक यु गेट टु नो हुन्छ नि अर्काको एउटा पर्सपेक्टिभ आफूसँग म्याच नहुँदाखेरि. अनि यु रिस्पेक्ट बोथ. आई नेभर वुड बी लाइक हुन्छ नि ए ल ऊ मसँग आर्ग्यु गरिरहेको छ त्यो वेमा चाहिँ कहिले हुँदैन. रादर त्यो कन्भर्सेसन सकेपछि चाहिँ आई ह्याभ मोर रिस्पेक्ट फर द पर्सन. ए उसको यो पोइन्ट चाहिँ राम्रो थियो आई क्यान टेक द्याट भन्ने टाइपको हुन्छ होइन. अनि आई थिङ्क द्याट वुड रियली फ्यान्सी मी के. इभन इफ अ कन्भर्सेसन विच वुड बी मोर लाइक अ डिबेट
भयो तर he has some very interesting points to come up with. He has his own perspective and he can actually define हैन किन म चाहिँ राइट हो अनि मेरो यस्तो हो भने चाहिँ अनि he has me at that हुन्छ होला. Wow, I see. He has me at that हुन्छ होला. True. I mean, मैले कति true भनेको आज. I don't know if that is true or false. But yeah, that is cool. Yeah, so I don't know if that person is watching or not, but then if somebody is interested in you, he or she, not he or she, maybe she also, like female open female interest हुन्छ नि त, so they have to watch this podcast or hear this podcast. I don't know, that was a joke. तर cool, yeah, of course, like I think it is easier for a techie guy to start conversation with a techie girl, because of course like medical science को student I think guy अथवा girlलाई त्यही field को सँगै कुरा गर्नु चाहिँ they have सजिलो पनि हुन्छ because they have common interest in their work. एउटै field मा नभएपछि चाहिँ तर पछि चाहिँ I think it gets a little boring के त्यसपछि चाहिँ two people will only talk about त्यो हुन्छ नि अब हुन्छ नि त्यही अब टेक्नोलोजी or what's going on हुन्छ नि or like मेरो यो एरर आइरहेको छ कोड रन भएर तिमी हेर्दियौ टाइपको that gets boring. स्टार्टमा चाहिँ it's like a good kick भन्छ हैन तर if you were to really think about long term I think it wouldn't work. त्यही भएर don't take my advice on this. Don't take my advice on this. Yeah, you really have to be multi-dimensional बनाउन है. अब लाइक एउटा मात्रै कुराले त लाइक हुँदैन टु मेन्ट. आई थिङ्क मलाई चाहिँ कस्तो लाग्छ भने रिलेसनसिप भनेको चाहिँ सिन्स वी आर टकिङ अबाउट इट लेट्स गो किनभने मलाई चाहिँ के लाग्छ भने पिपल हेजिटेट टु टक अबाउट रिलेसनसिप के हाम्रो स्पेसली हाम्रो ब्याकग्राउन्डमा चाहिँ बट मलाई चाहिँ आई लभ टु ओपन टु टक अबाउट इट अनि त्यसपछि मेबी इभन डिबेट अबाउट इट होइन. अनि मलाई के लाग्छ भने रिलेसनसिप भनेको चाहिँ इट्स चाहिँ म्यानेजमेन्ट जस्तो लाग्छ है. सद्गुरुले पनि भन्नुभएको छ नि डु यु वाच भिडियोज अफ सद्गुरु? आई युज टु लाइक एउटा समयमा त आई युज टु फलो हिम सो मच. म चाहिँ आई अफ्टन वाच हिम होइन किनभने युट्युबको फिड मलाई रेकमेन्ड गर्छ कोही कोही बेला. अनि मलाई के भन्नुभएको थियो भने रिलेसनसिप इज ए म्यानेजमेन्ट भन्नुभएको थियो कि मलाई चाहिँ आई थिङ्क द्याट इज सो ट्रु जस्तो लाग्छ किनभने whether it is a relationship with a best friend होइन or it is a relationship with your girlfriend or boyfriend or your father or whoever that is, if you fail to manage it, if you fail to make other people valued with the connection that you have or he or she have with you, then it will lose the thread जस्तो लाग्छ कि मलाई. रिलेसनसिप अफ्टन गेट्स ब्रोकन अनि हामीलाई के लाग्छ भने यसमा एक्सेप्सन चाहिँ छ होइन तर लेट्स सी युजली रिलेसनसिप चाहिँ हामी वी टेक इट एज अ ग्रान्ट अनि त्यसपछि चाहिँ अब त्यहाँ त म्यानेजमेन्टको त कुरा हट्यो नि त ग्रान्टेड लिइसकेपछि त अनि द्याट्स वाइ मोस्ट रिलेसनसिप ब्रेक्स. अब एक्सेप्सन के हो भने वी क्यान टेक आवर रिलेसनसिप विथ पेरेन्ट्स एज अ ग्रान्टेड रिलेसनसिप अर आवर रिलेसनसिप विथ सिब्लिङ्स एज अ ग्रान्टेड रिलेसनसिप. किनभने दिदीभाइलाई त we can fight as much as we can and we don't have to care a lot about managing this relationship. तर फेरि किन हो त्यही रिलेसनसिप चाहिँ स्पेसली म्यानेज गर्न मन लाग्छ कोही कोही बेला चाहिँ. अब इफ वी गेट इन्टु सर्टेन अकेजन्स मेबी बर्थडे हुनसक्छ अथवा अदर अकेजन्स हुनसक्छ अथवा वेन दे विन अवार्ड हजुरले अवार्ड विन गर्नुभएको जस्तो होइन त्यति बेला चाहिँ अब कोही कोही बेला आँसु आउँछ होइन कोही कोही बेला चाहिँ वी फिल लाइक डुइङ गुड थिङ्स फर देम होइन. अनि अब त्यो सेल्फ मोटिभेटेड म्यानेजमेन्ट भनौँ न होइन. सो आई थिङ्क इफ देयर इज अ सेल्फ मोटिभेटेड म्यानेजमेन्ट देन आई थिङ्क रिलेसनसिप विल बी ब्युटिफुल. र कति कुराहरू लाइक अघि पनि हामीले भन्यौँ होइन लाइक अब टु गेट स्टार्टेड भनेर हाउ टु गेट स्टार्टेड त इट्स ए इजी थिङ होइन. अब कतिजनाले चाहिँ दे अज्युम अ लट अफ थिङ्स एन्ड दे डोन्ट इभन गेट स्टार्टेड. अब त्यो चाहिँ अब डिफ्रेन्ट रिल्म भयो होइन. तर आफ्टर यु गेट स्टार्टेड त्यहाँबाट पनि देयर आर अ लट अफ थिङ्स द्याट यु हेभ टु ह्यान्डल होइन. अनि
त्यो चाहिँ अब म्यानेजमेन्टको पार्ट भयो. आइ एम स्पिकिङ एज इफ आइ एम सो एक्सपिरियन्स्ड. आइ एम सो सरी गाइज. तर या आई थिङ्क द्याट इज ट्रु. हजुरको हाउ वाज योर सिस्टर्स रिएक्सन हजुरले अवार्ड जित्दाखेरि? एक्चुअली द सिस्टर द्याट आई मेन्सन मेरो आफ्नो बहिनी चाहिँ होइन, अङ्कलको छोरी हो. इट वाज अ जोइन्ट फ्यामिली. मेरो को पनि छैन दाइ. अनि मैले उहाँहरूलाई सेयर चाहिँ गर्न पाएको छुइनँ. अहिलेसम्म चाहिँ मैले सेयर गर्न पाएको छुइनँ होइन. आई वाज वेटिङ फर अ मोमेन्ट हुन्छ नि. अनि त्यसपछि चाहिँ अब उहाँसम्म चाहिँ मलाई न्युज पुगेको छैन बिकज वी डु नट स्टे इन द सेम हाउस एनिमोर. अनि तर लाइक देयर वर पिपल आई सेयर्ड दिस होल थिङ. अनि पेरेन्ट्सको रियाक्सन लाइक अब त्यही त हो, एक्सप्रेस गर्न नआए पनि देड अलवेज बी हुन्छ नि द ह्याप्पिएस्ट होला कि जब मैले यो भन्दाखेरि चाहिँ हुन्छ नि. अब रियाक्सन चाहिँ त्यस्तो के पनि थिएन. दे जस्ट वान्टेड मी टु डु गुड होइन. तर त्यो थाहा भएकै कुरा हो, यु डोन्ट निड टु एक्सप्रेस होइन. पछि थाहा भइहाल्छ, दे आर पेरेन्ट्स आफ्टर अल. अनि उहाँहरूले त्यो एक्सप्रेसन नदिनु भए पनि, त्यो फिजिकल नआए पनि आई थिङ्क दे आर प्रिटी ह्याप्पी. इभन आज पनि ठ्याक्क आउँदाखेरि होइन मम्मी बाहिर जानुभएको थियो लाइक हेटौडामा. अनि उहाँले नै मलाई लाइक मैले कल गर्नु सोचिरहनु भन्दा उहाँले नै कल गर्नु भएर ल अब राम्रो गर भनेर भन्नुभयो. अनि ड्याडीले हुन्छ नि खाजा बनाएर दिनुभयो आउनुभन्दा अगाडि. अनि ल राम्रो हुन्छ डोन्ट वरी यस्तो भन्नुभएको थियो. सो त्यही हो. हाम्रो पेरेन्ट्सहरू चाहिँ लाइक अब सबैजना होइन, तर कतिजना पेरेन्ट्सहरू अनएक्सप्रेसिभ हुनुहुन्छ होइन. तर हामीले वी क्यान रिड देयर आइज के हाउ मच लभ दे हेभ फर अस अनि हाउ मच एक्साइटमेन्ट दे हेभ फर अस भनेर. अनि मैले लाइक मेरो पनि पेरेन्ट्स लाइक मेरो स्पेसली मम्मी चाहिँ त्यति एक्सप्रेसिभ हुनुहुन्न होइन. अब मैले ठुलै कुरा गरेर गएँ भने पनि जिस्काइदिनुहुन्छ बरु है. अनि त्यसपछि अब त्यो ठिकै पनि होला, किनभने हामीले केही अचिभमेन्ट पायौँ भने वी टेन्ड टु फ्लाइ होइन. अनि सेटल डाउन भनेर भन्नुभयो हो है. अनि तर कोही कोही बेला लाइक म एकचोटि चाहिँ निदाइरहेको थिएँ होइन. अनि आई वाज लाइक आई डोन्ट नो खै अलिकति अवेर नै थिएँ, सेमी स्लिप जस्तो भनौँ होइन. अनि मम्मीलाई चाहिँ के लागेको छ मेबी आई वाज लाइक स्लेप्ट होइन. आई वाज स्लेप्ट. दिस इज ग्रामेटिकली रङ सेन्टेन्स बट आई डोन्ट नो. म निदाएको थिएँ. अनि त्यसपछि सी केम बाई एन्ड देन सी वाज लाइक सी वाज आई मिन हर ह्यान्ड वाज इन माई हेड. अनि त्यसपछि सी वाज लाइक केटाले खत्रै गर्छ भनेर भाइसँग कुरा गर्दै हुनुहुन्थ्यो क्या. अनि आई वाज हियरिङ दिस. अनि द्याट वाज असम. अनि यस्तो टाइपको इन्डिरेक्ट अप्रिसिएसन अनि त्यसपछि इन्डिरेक्ट मोटिभेसन चाहिँ जुन इन्करेजमेन्टहरू हुन्छ त्यो चाहिँ आई थिङ्क द्याट इज अ ब्युटिफुल पार्ट अफ फ्यामिली द्याट वी ह्याभ जस्तो लाग्छ. ग्रेट. Yeah, so we talked about programmers and girlfriends. Also maybe programmers and girlfriend यो like अब सानो पर्सेन्टेजमा एक्जिस्ट गरेको हुनसक्छ. बट अफकोर्स देयर आर अल्सो लाइक lady programmer, maybe they are struggling to find boyfriend, so we never know. But let's talk about this Nita. So हाम्रो सोसाइटीमा स्पेसली होइन lady have to come up with a extra effort to grab in same opportunity as a boy or male does भनेर त्यो that is often debated and shared भनौँ न सोसल मिडियामै पनि होइन. अनि हजुरको चाहिँ हजुरले चाहिँ हजुरले कस्तो लाग्छ लाइक कस्तो त्यो एक्सपिरियन्स? डिड यु वाज देयर लाइक पोइन्ट इन टाइम्स वेन यु ह्याड टु पुट इन एक्स्ट्रा एफोर्ट्स मेबी क्लासमै हुनसक्छ अर इन फ्यामिली अर वेयरएभर? यो चाहिँ अब मेरै मात्र बारेमा कुरा गर्नु पर्दाखेरि टकिङ फ्रम माई ओन एक्सपिरियन्स होइन. I got very lucky in life भन्छु म, बिकज आई ह्याड लाइक द मोस्ट सपोर्टिभ पेरेन्ट्स के. उहाँहरूले मलाई कहिले पनि लाइक केही कुरामा नि रोक्नु नै भएन कि. वेदर इट वाज अबाउट हुन्छ नि साथीहरूसँग बाहिर गएर नाइट स्टे गर्ने हो कि अब आई वान्ट पर्स्यु दिस भनेर कहिले पनि रोक्नु भएन. इभन लाइक मेरो जब यो बेङ्गलोर जानुपर्ने भएको थियो
अनि बेङ्गलोर जानुपर्ने भएको थियो अनि त्यो बेलामा म आफै तर्सिरहेको थिएँ कि बिकज मैले कहिले पनि अब आई कान्ट त्यो बेलामा आई कुड नेभर इमेजिन विदाउट माई पेरेन्ट्स होइन इफ आई वर टु सस्टेन माई लाइफ इन अ सिटी अल बाई माइसेल्फ कस्तो त्यो भित्रबाट अब भन्ने पनि कसरी तर एकदम डर थियो कि मलाई अनि त्यो बेलामा चाहिँ अनि मम्मीको चाहिँ थियो त्यस्तै मम्मी युज टु बी लाइक नट सी वाज नट सपोर्टिभ बट सी युज टु बी लाइक तिमी सानै छ पिपल क्यान लाइक हुन्छ नि टेक एडभान्टेज अफ यु त्यही भएर बरु बिटेकसम्म चाहिँ अब यता नै बिई गर यस्तो भन्नु पनि मम्मी होइसिन्थेन तर त्यो बेलामा चाहिँ ड्याडले स्ट्यान्ड लिनु हुने कि ड्याडले चाहिँ होइन हुन्छ नि ऊ जान्छ यसरी नै उसले सिक्छ गाह्रो भयो भने हुन्छ उसलाई के भयो त हुन्छ नि सी इज केपेबल अफ ह्यान्डलिङ हर ओन प्रब्लम्स भन्ने हुनुहुन्थ्यो ड्याडी चाहिँ एकदमै सपोर्ट गर्ने त्यो वेमा होइन मम्मीको पनि आफ्नै सपोर्ट थियो तर उहाँको चाहिँ वरि धेरै थियो कि वरि भने कि माया धेरै झल्किने होइन अनि त्यही भएर चाहिँ ड्याडीले होइन मलाई त्यही भन्नुभएको थियो कि इफ तिमी बेङ्गलोरमा जाऊ केही गरी गाह्रो भयो उहाँले गाह्रो चाहिँ अब त्यो खानामा कल्चरमा गाह्रो भयो त्यसमा अडाप्ट गर्न गाह्रो भयो भने चाहिँ केही छैन यु कम ब्याक डोन्ट थिङ्क अबाउट एनिथिङ होइन डिग्रीको बारेमा नसोच्नु अरू बारेमा के पनि नसोच्नु होइन जस्ट कम ब्याक भनेर नै मलाई पठाउनु भएको थियो कि अनि सो त्यो वेमा चाहिँ अनि अब टकिङ अबाउट वाट च्यालेन्जेस आई ह्याड टु फेस होइन एज अ वुमन कम्पेयर टु भन्दाखेरि चाहिँ च्यालेन्जेस चाहिँ मैले त्यस्तो अहिलेसम्म फेसै गर्नु परेन कि लाइक जस्ट टकिङ अबाउट मी होइन अब मान्छेहरूको हुन्छ आफ्नै होइन सबभन्दा ठुलो च्यालेन्ज चाहिँ म भन्छु दुःख लाग्दो चाहिँ पेरेन्ट्स आर नट सपोर्टिभ त्यो बेलामा चाहिँ हुन्छ नि इट वुड बी जस्ट लाइक त्यो बेलामा के गर्न सक्छन् आई वुड ओन्ली रिक्वेस्ट दोज पेरेन्ट्स टु ह्याभ ट्रस्ट इन देयर डटर्स बिकज दे क्यान अचिभ सो मच मोर दे मेक यु प्राउड समडे भन्छु क्या म त्यो मात्र हो तर च्यालेन्जेस मेरो भन्दाखेरि त इट वाज अल अबाउट हुन्छ नि के पनि थिएन कि खासमा अब के भन्ने No, it's not hard and fast rule that you must have to come up with a challenge. तर च्यालेन्जेस चाहिँ मैले नट एज अ वुमन तर एज समन लाइक मैले इन्डियामा सेटल हुँदाखेरि चाहिँ आई फेस द बिट अफ च्यालेन्ज कस्तो हुन्थ्यो भने हाम्रो नेपाली पासपोर्टबाट इन्डियामा गएर एयरटेल भोडाफोन जियो सिम लिन पाइन्न कि किनभने हाम्रो भिसामा एक्सपाइरी डेटै हुँदैन कि हाम्रो भिसामा डेटै ठोकेको हुँदैन नि त अनि त्यो उनीहरूको एन्ट्रीमा जहिले हाल्नुपर्ने हुन्छ कि यो त्यो दिनुपर्ने हुन्छ अनि उनीहरूले नि बुझ्छ कि नेपाल र भुटानको भिसामा त्यस्तो डेट हुँदैन तर अब दे वर अल्सो भेरी हेल्पलेस अब वी वर अल्सो भेरी हेल्पलेस होइन फेरि सिम नभएसम्म के पनि नहुने इन्डियामा बिकज डेटा चाहियो अब डेटा सिम भएपछि हुनुपर्थ्यो अनि त्यो बेलामा चाहिँ आई लर्न अ लट अफ थिङ्स म अल माई स्कुल लाइफ आई वाज इन्ट्रोभर्ट होइन तर अब जब आफूलाई पऱ्यो देन यु ह्याड टु अप्रोच पिपल के त्यताको इन्डियन लोकल हुन्छ कि साथी हुन्छ कि मलाई तिम्रो नामको सिम देऊ म तिमीलाई रिटर्न गरिदिन्छु होइन मेरो पासपोर्टबाट अनि देल बी लाइक तिम्रो पासपोर्ट छ होइन लाइक वाइ डोन्ट यु इट्स अ इजी थिङ जाऊ तिमी बनाऊ भन्छ तर त्यसरी बनाउन सकिन्न के अनि त्यो एउटा अब च्यालेन्जेस भन्नु मिल्छ आई ह्याड टु फेस नट एज अ गर्ल तर एज समन लाइक स्टेइङ इन बेङ्गलोर ट्राइङ टु सस्टेन माई लाइफ अर लिभिङ इन बेङ्गलोर होइन अनि अर्को कुरा चाहिँ कस्तो हुने भने हाम्रो यो ओमिक्रोन भयो अनि अब थाहा थिएन ओमिक्रोन कति लामो हुन्छ भनेर अब नोबडी कुड प्रेडिक्ट एट द्याट टाइम होइन अनि हस्टेलले चाहिँ अब कम्प्लिटली भेकेट गर्नु भन्यो कि किनभने लास्ट इयर वाज अ लङ जर्नी होइन अनि उनीहरूको पनि अब त्यो हाम्रो सामानहरू हेरिदिनु पऱ्यो नि त अनि दे सेड लाइक अब भेकेट गर्नु अल द इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ हस्टेल छोडेर चाहिँ भनेकै होइन आई वान्टेड टु कम ब्याक होइन तर मेरो पनि त्यही क्राइटेरिया थियो कि यु हेभ टु टेक एभ्रिथिङ ब्याक अब फ्लाइटको लिमिट इज 20 kg अब यति सामान होइन अनि त्यो बेलामा फेरि आई ह्याड टु अप्रोच त्यता बेङ्गलोरको साथीहरू तिम्रो घरमा ठाउँ छ भने प्लिज मेरो लगेजेसहरू हाल्न दिनु टिल द मोमेन्ट आई डोन्ट कम ब्याक हुन्छ नि डोन्ट ह्याभ टु लुक आफ्टर इट जस्ट एउटा कर्नरमा नै मलाई दिनु त्यो कर्नर तिम्रो घरको भन्दाखेरि इट वाज नट अ च्यालेन्ज तर त्यही यसरी नै लाइक आई थिङ्क दोज आर द थिङ लाइक यस्तै सानो कुराको लागि अब घरमा भयो भने यु नेभर ह्याभ टु फेस दिस प्रब्लम अनि घरमा के भयो भने यो जस्ट लाइक मामु बाबा यस्तो भयो उता चाहिँ युल ह्याभ टु लाइक युल ह्याभ टु म्यानेज अन यर ओन तर सेल्फ सस्टेन गर्नलाई आई थिङ्क द्याट इज अ के भन्ने अब के भने लाइफ टाइम एक्सपिरियन्स जस्तो भनौँ न होइन अनि त्यसपछि अब सस्टेनिङ अन आवर सेल्फ त्यो चाहिँ इट्स अभियसली डिफिकल्ट फर्स्टमा चाहिँ तर वन्स वी स्टार्ट डुइङ इट एन्ड वन्स वी एडाप्ट टु इट डिड यु हेभ एनी फ्रेन्ड्स जसलाई चाहिँ लाइक फर होम यु सी कि इट वाज च्यालेन्जिङ
च्यालेन्जिङ यस अभियसली हुन्छ नि अब एज अ गर्लकै कुरा गर्दाखेरि केटी साथीहरूकोमा चाहिँ होइन त्यही हो कतिजनाको चाहिँ पेरेन्ट्स स्टिल ह्याड अ क्वेसन मार्क कतिलाई अब भनौँ न बेङ्गलोरमा किन जानु पर्यो इज द थिङ तिमीलाई पढ्नु छ भने नेपालमै पढ नि त हुन्छ नि इट्स द सेम डिग्री होइन इन्जिनियरिङ तिमी यता नि गर्न सक्छ होइन तिमीलाई त्यो टाढा पठाउन नमन लाग्ने अनि फेरि पेरेन्ट्सको एउटा पनि कस्तो हुन्छ भने एज अ गर्ल लाइक एभ्री वान इज अवेर द्याट इन्जिनियरिङमा इट्स लाइक केटाहरूले धेरै गर्न रुचाउने स्ट्रिम भयो होइन अनि अब किन एक्चुली आई थिङ्क कति पेरेन्ट्सले चाहिँ दे डु नट इमेजिन द डटर एज इन्जिनियर्स भन्छु कि मलाई चाहिँ त्यो लाग्छ कि दे इमेजिन द डक्टर्स एज मेबी लाइक डक्टर्स हुन्छ नि अनि हाम्रो अरूहरूलाई जस्तै पाइलटको लागि पनि धेरै सोचिन्न नि मेरो पेरेन्ट्स चाहिँ दे वुड नट एन्करेज मी के नट बिकज नथिङ टु डु विथ द प्रोफेसन कि बिकज दे लभ मी सो मच अनि अब त्यो फ्लाइट एभ्री डे गर्नुपर्ने अनि त्यो डरमा चाहिँ नगर्नु खालेको हुने होइन अनि मेबी पेरेन्ट्सको पनि अब कतिको चाहिँ जस्तै मेरो पेरेन्ट्सको पाइलट प्रोफेसनबाट त्यही कन्सर्न हुँदा उहाँहरूको आफ्नै कन्सर्न होला होइन अनि त्यसमा नै अब दे वर पिपल हु ह्याड टु फाइट with their parents to follow their dreams and passion होइन तर अब it's all their interest and passion leading them अनि होपफुली जब त्यो ग्रेजुएसन हुन्छ डिग्री आउँछ आई थिङ्क द पेरेन्ट्स वुड बी द ह्याप्पिएस्ट पेरेन्ट्स स्याड हुने भन्ने हुँदैन हुन्छ नि इभन लाइक उनीहरूले भनेकै नभए पनि देड अलवेज वान्ट यु टु बी डुइङ गुड एन्ड वेल इन लाइफ होइन अनि त्यही त हो खासमा अनि आई गेस लाइक फिमेललाई एउटा मेजर च्यालेन्ज चाहिँ के हुन्छ जस्तो चाहिँ इट इज आई थिङ्क इट एक्जिस्ट टु सर्टेन एक्सटेन्ट मेरै फ्यामिलीमा पनि द्याट द पेरेन्ट्स आर ओभर कन्सियस है अनि दे काइन्ड अफ ह्याभ ए क्वेसन मार्क आई गेस सो इफ सम पेरेन्ट्स आर वाचिङ आवर पडकास्ट or if some female or males, even males are watching our, of course you are watching our podcast, so go and talk to your parents and whenever especially boys like pani bhandakeri whenever your parents start questioning when your sister have to do something outside or have to go to a night stay, you start explaining to your parents this is gonna work this way and our sister is capable of this. If they have to go to India or some other country to take to get a or on a degree like her, everybody or like not all gets privilege with parents like her, but then you can start changing the perspective of your parents. Okay, explain to them and help your sister go out, go to a night stay maybe or go to a other country to on a degree or whatever सानो सानो कुरामा पनि हेल्प गर्ने के त्यसले चाहिँ it will start bringing the change. Cool. So मलाई अघिदेखि के दिमागमा आइरहेको थियो भने सो मैले अघि नै पडकास्ट सुरु गर्दा पनि भने नि त यो अहिले अझै आइम स्टिल फिलिङ इट होइन द वे यु कन्भर्सेट लाइक आई गेट भाइब अफ श्रृङ्खला दिदीकै so मैले चाहिँ आई ह्याड वोच्ड एउटा पडकास्ट श्रृङ्खला दिदीको एन्ड आई वान्टेड टु एक्सटेन्ड टक त्यसमै पनि सो हजुर लाइक देयर आर लाइक अब हाम्रो कन्ट्रीमा इट्सेल्फ लाइक अब दिस इज लेस रिलेटेड इन्टु टेक तर हाम्रो कन्ट्रीमा लाइक रेप भन्ने कुरा चाहिँ इट्स गोइङ सो हाई होइन अनि इभन द कन्ट्री or the system of justice is failing to recognize the guilt होइन अनि त्यसपछि they are failing to punish them होइन अनि it is a sad fact होइन अब के भन्ने अब म त I really like अब मलाई like अब दुःख मान्नुदेखि I don't know what to do but a lot of rape cases happening around अनि यसमा चाहिँ why do you think these happens अनि अब एज अब मैले नै what can I do for this जस्तो लाग्छ हजुरलाई चाहिँ or is like about generally what I can do or what you can do or what I can do is what everyone could do on their part. Yeah oh it's a very sad reality that हुन्छ नि अहिले आएर स्पेशली अहिले आएर चाहिँ हाम्रो रेप केसहरू एकदम बढिरहेको छ होइन हजुर अनि अब हुन्छ नि अब के भन्ने कि इट्स लाइक अब कस्तो भने सबैजनाले आफ्नो मात्र लाइक आफू अवेर भएर आफ्नो लाइक अब
अलिकति मोरल हालेर knowing what to do, what not to do, even having like अब हुन्छ नि आफूले आफूलाई स्टप गर्न सक्नु पर्यो, knowing that हुन्छ नि अरूलाई त्यसरी दुःखै किन दिने अरूलाई त्यसरी त्यही त दिस इज सो स्याड फ्याक्ट होइन अब आम नट गन रेप एनीवन होइन मेरो इथिक्समा र मलाई लाइक जति कल्चरल अवेरनेस मैले पाएको छु अथवा लाइक के भन्ने एउटा सोसल अवेरनेस जति छ मसँग लाइक आई क्यान नेभर डु द्याट इन माई ड्रिम होइन अनि आई एम सो सरप्राइज कि त्यस्तो काम गर्ने मान्छे चाहिँ उसको थट प्रोसेस कस्तो हुन्छ होला कि होइन हाउ क्यान वी थिङ्क अफ चेन्जिङ दिज Thank you so much for watching this episode of our podcast. I really hope that you like it. If you want to watch another episode, you can click the video displaying somewhere here in the screen. And you can also subscribe our channel by clicking that round beautiful logo. I really hope that you subscribe us. Thank you so very much. I'll see you in the another episode.